सुरु गरौँ है सर। नमस्कार सम्पूर्ण साथीहरू। यो नेटवर्क फर क्वालिटी प्रोडक्टिभिटी एन्ड कम्पिटिटिभनेस नेपाल, यो क्वालिटी सम्बन्धी काम गर्ने साथीहरूको एउटा सञ्जाल, जसले प्रत्येक अंग्रेजी महिनाको पहिलो आइतबारको दिनमा विभिन्न समसामयिक विषयमा यो गुणस्तर वृद्धि सम्बन्धीका कुराहरूलाई लिएर छलफल गर्ने गरिन्छ। र यसै क्रममा आज हामीले यो थेसिस डिजर्टेसन गर्ने साथीहरूलाई केही सहयोग पुगोस् र थेसिस डिजर्टेसनमा स्ट्याटिस्टिकल एनालाइसिसको क्वालिटी कस्तो हुनुपर्छ, प्र्याक्टिस के छ, यो सम्बन्धीमा हामी छलफल गर्नेछौँ। वास्तवमा यो विषय कसरी उत्थान भयो भने दिपेन्द्रजीसँग जुन हामी आज चाहिँ छलफल गर्नेछौँ, उहाँले केही प्रेजेन्टेसन गर्नुहुन्छ र त्यसपछि हामी छलफल गर्नेछौँ। उहाँसँग लगभग 1.5-2 महिना अगाडिदेखि कम्युनिकेसन भइरहेको र यो थेसिस डिजर्टेसन पेपर राइटिङमा स्ट्याटिस्टिकल एनालाइसिसको सही रूपमा प्रयोग नभएको हामीले देख्यौँ। हाम्रो छलफल भयो र त्यसपछि यो थेसिस डिजर्टेसन गर्ने पेपर राइटिङ गर्ने साथीहरूलाई केही सहयोग पुगोस् भन्ने हिसाबमा हामीले यो आजको कार्यक्रमको आयोजना गरेका छौँ। र हामीले अब दिपेन्द्रजीको कुरो गर्नु पर्दाखेरि उहाँ चाहिँ यो पियर्सनमा प्रिन्सिपल रिसर्च साइन्टिस्टको रूपमा उहाँले अहिले काम गरिराख्नु भएको छ। उहाँको स्पेशल पिएचडी डिग्री चाहिँ तपाईको के त भन्दाखेरि मेजरमेन्ट एन्ड क्वान्टिटेटिभ मेथड, मेजरमेन्ट एन्ड क्वान्टिटेटिभ मेथड। र मैले यो पढाउने क्रममा विभिन्न छलफलहरूमा देखि लिएर यो कन्फरेन्सहरूमा धेरै मैले फोकस गर्ने कुरा चाहिँ के त भन्दाखेरि मेजरमेन्ट हामीले प्रोपरली गर्न सकेनौँ। मेजरमेन्टको बेसिक के हो भन्ने कुरो हामीलाई थाहा नहुँदाखेरि हामीले अरूले जसरी युज गरिरहेको त्यही रूपमा चाहिँ फलोअप मात्र गरेर त्यो चाहिँ स्ट्याटिस्टिकल एनालाइसिसको प्र्याक्टिस गरिरहेको हामी देख्यौँ। र त्यसकारणले यसको सही रूपमा मानेमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो दिपेन्द्रजीसँग छलफल भयो र आजको हामीले यो कार्यक्रम तयार गरेका छौँ। दिपेन्द्रजी चाहिँ पियर्सनमा काम गरिराख्नु भएको छ र उहाँले स्पेसल्ली के त भन्दाखेरि एजुकेसनल एसेसमेन्ट 2008 देखि लगातार रूपमा एजुकेसनल एसेसमेन्टमा उहाँले काम गरिराख्नु भएको छ। उहाँको एकाडेमिक ब्याकग्राउन्डको कुरो गर्दाखेरि उहाँ चाहिँ इलेक्ट्रोनिक इन्जिनियर एन्ड एजुकेसनल टेक्नोलोजीको रूपमा चाहिँ उहाँ चाहिँ काम गरिराख्नु भएको छ। उहाँले इलेक्ट्रोनिक्समा र कम्प्युटरमा चाहिँ हाम्रो इन्जिनियरिङ गर्नुभएको, इलेक्ट्रोनिक्स एन्ड कम्प्युटर इन्जिनियरिङ आइयुई पुल्चोकबाट चाहिँ गर्नुभएको हो। र यो मेजरमेन्टमा उहाँले निकै काम गरेर सक्नु भएको हुनाले उहाँको यो अनुभव पक्कै पनि हाम्रा यहाँ थेसिस गर्ने, डिजर्टेसन गर्ने र पेपर राइटिङ गर्ने साथीहरूलाई यो असाध्यै काम लाग्नेछ भन्ने हिसाबमा चाहिँ मैले यहाँ साथीहरूलाई सर्कुलेट गरेँ र यहाँ सम्पूर्ण साथीहरूलाई मैले यहाँ चाहिँ आमन्त्रण गरेका छु। र मेरो यति कुरो राख्दै मैले दिपेन्द्रजीलाई है यो आजको चाहिँ यो सेसन चाहिँ ह्यान्डओभर गर्दैछु। दिपेन्द्रजी। हजुर विजय सर, ओभर टु यु दिपेन्द्र। हजुर धन्यवाद विजय सर, फेरि एउटा एकदम राम्रो इन्ट्रोडक्सनको लागि। सबैजनालाई गुड मर्निङ भन्छु यहाँ वासिङटन डिसीबाट। अर्ली मर्निङ चाहिँ यहाँ भर्खरै 7 बज्यो, त्यहाँ गुड इभिनिङ सबै साथीहरूलाई। विजय सरले इन्ट्रोडक्सन दिनुभयो, थ्याङ्क यू भेरी मच। एन्ड जस्ट एउटा करेक्सन मात्र गर्न चाहन्छु, विजय सर र म आजभन्दा करिब 30 वर्ष हुनलाई अगाडि सँगै आइएससी गरेका थियौँ वीरेन्द्र क्याम्पसमा। त्यसपछि म इन्जिनियरिङ चाहिँ इन्डिया पढ्न गएँ। त्यतिखेर इलेक्ट्रोनिक्स चाहिँ नेपालमा पढाइ हुन्थेन र म इन्जिनियरिङ सकेर आएपछि थोरै समय दूरसञ्चारमा काम गरेँ, तर लगत्तै पुल्चोक क्याम्पसमा फ्याकल्टीको रूपमा चाहिँ काम गर्ने पाएँ। त्यही भएर म एउटा जस्ट करेक्सन गर्न चाहन्छु। थ्याङ्क यू फर करेक्सन। अनि अब यो
धेरै विजय सरले एउटा आरको ट्रेनिङ गर्नुभएको मैले नेटवर्कमा देखेँ। अनि त्यो निकै राम्रो इनिसिएटिभ गर्न लाग्नु भएको रहेछ र त्यही क्रममा चाहिँ मैले अब्जर्भ त गरिरहेको थिएँ साथीहरूले के गरिराख्नु भएको छ भनेर। तर त्यो मलाई एउटा निकै राम्रो इनिसिएटिभ लागेको भएर अनि र हामीले यहाँ मैले पढ्ने क्रममा पढाउने क्रममा कन्सल्टिङको रूपमा काम गर्दाखेरि धेरै जसो मास्टर्स पिएचडी गर्ने विद्यार्थीहरूमा हामीमा पनि त्यो मिसकन्सेप्सन थियो। हामीले पनि पब्लिस गर्ने बेलासम्म यी कुराहरूलाई यसरी सरल तरिकाले बुझाउने अथवा चाहिँ यस्ता यस्ता प्रब्लमहरू हुन सक्छन् है भनेर चाहिँ हामीलाई राम्रोसँग भनिदिने चाहिँ रिसोर्सहरू नभएको भएर त्यो चाहिँ त्यस्तो खालको चाहिँ नहोस्। अहिले हामीसँग धेरै इन्फ्रास्ट्रक्चरहरू छ, धेरै रिसोर्स पर्सनहरू हुनुहुन्छ संसारका विभिन्न कुनामा एउटा ठुल्ठुलो पोजिसनमा गएर काम गरिराख्नु भएको छ हाम्रो नेपाली स्कलरहरू भने वाइ डोन्ट वी स्टार्ट दिस इनिसिएसन होइन। अब यो सबै सोल्युसन त यसमा 1 घन्टाको कार्यक्रममा हुन सक्दैन होइन, तर यो एउटा जस्ट बिगिनिङ हो। एउटा चाहिँ एक्सपेक्टेसन क्लियर गर्न चाहन्छु। र अर्को कुरा चाहिँ म एउटा स्क्रिन सेयर गर्न चाहन्छु। अनि देखिन्छ विजय सर? देखिएछ सर, देखिएछ। हजुर, मैले चाहिँ कमेन्टहरू क्वेसनहरू चाहिँ चाट बक्समा आयो भने मैले देख्न सक्दिनँ, त्यो हुनाले सरले चाहिँ मलाई यसो हेल्प गर्नु हुन्छ हुन्छ हुन्छ। अनि म चाहिँ प्रिन्सिपल रिसर्च साइन्टिस्ट पियर्सनमा काम गरिरहेको छु। यसमा चाहिँ यो कम्पनी चाहिँ लन्डन बेस्ड कम्पनी हो, एजुकेसनल रिसर्च र बढी चाहिँ फोकस चाहिँ एसेसमेन्टमा छ अहिलेदेखि। पहिला चाहिँ बुक पब्लिसिङमा थियो यो कम्पनीको प्राइमरी बिजनेस। अहिले चाहिँ हामी एसेसमेन्टमा बढी भएको हुनाले मैले एउटा अमेरिकन इन्स्टिच्युट फर रिसर्च र क्याम्बियम एसेसमेन्ट जुन पहिलाको योभन्दा अघिल्लो कम्पनीमा 13 वर्ष काम गरेपछि यो कम्पनीमा मुभ भएँ। र आई जस्ट वान्ट टु क्ल्यारिफाई है, म एउटा चाहिँ यसलाई इन्फर्मलै जस्तो रूपमा लिउँ ताकि केही क्वेसनहरू पनि निर्धक्कसँग सोध्न सक्छु र एउटा इनिसिएसन भएको हुनाले यसलाई चाहिँ मैले चाहिँ यो ओपिनियनहरू या एक्सप्रेस भएको ओपिनियनहरू सबै मेरो यो पर्सनल एउटा यो भोलिन्टियरली आफ्नो कम्युनिटीलाई केही सेयर गरौँ भन्ने हिसाबमा भएको हुनाले दिस डज नट रिप्रेजेन्ट एनी एडभाइस अर सजेसन फ्रम माई कम्पनी वेयर आई वर्क पियर्सन है। आई जस्ट वान्ट टु क्ल्यारिफाई द डिस्क्लेमर। र हामीले मैले विजय सरले भन्नुभयो जस्तै उहाँले पनि त्यही काम गरिराख्नु भएको छ। यो म पढ्दाखेरि मैले पढाउँदाखेरि टिए एउटा चाहिँ टिचर एसिस्टेन्ट भएर युनिभर्सिटीमा काम गर्दाखेरि विभिन्न पिएचडी अथवा मास्टर्सको थेसिस गर्ने विद्यार्थीहरूले एउटा कन्सल्टिङको लागि आउनुहुन्थ्यो। त्यो कन्सल्टिङको क्रमहरूमा र कतिपय पब्लिस भनौँ न डेटा कलेक्सन गरिसकेपछि अनि आएर हेर्नु मेरो त सिग्निफिकेन्ट रिजल्टै आएन, के गर्ने होला, क्यान यु डु समथिङ भनेर त्यस्तो एउटा चाहिँ अब हामी अमेरिकाको एउटा प्रेस्टिजियस युनिभर्सिटीमा काम गर्न प्रेस्टिजियस विद्यार्थीहरू चाहिँ एउटा अलिक हाइली सेलेक्टिभ विद्यार्थीहरू आउने ठाउँमा पनि यस्ता खालका समस्याहरू देखेँ। अब यो समस्या चाहिँ मैले नेपालमा हाम्रो चाहिँ नेटवर्कमा भएका साथीहरू जुन चाहिँ जुनियर भाइ बहिनीहरू भतिजाहरू उहाँहरूमा अझै त्यसको चाहिँ डेभलपिङ कन्ट्री अब नेपाल मात्र होइन, भारत, टर्की, थाइल्यान्ड, मलेसिया, इन्डोनेसिया मेरो चाहिँ साथीहरू चाहिँ भएको नेटवर्क भएको ठाउँहरूमा यो इस्युहरू अझै बढी छ। अब त्यो चाहिँ भएको हुनाले वाट क्यान वी डु भने चाहिँ द अब्जेक्टिभ यो हाम्रो सेसन चाहिँ के हो भने टु इम्प्रुभ स्ट्याटिस्टिकल एन्ड मेजरमेन्ट लिटरेसी एमङ स्टुडेन्ट्स राइटिङ थिसिस एन्ड डिसर्टेसन। र कतिपय साथीहरूले मैले भर्खरै जोइन गर्दाखेरि अहिले सुरुमा भन्नुभएको थियो मिक्स मेथडको कुरा आएको थियो होइन। त्यहाँ एउटा यो हाम्रो रिसर्च कम्युनिटीमा देयर इज सम काइन्ड अफ एनेक्जाइटी युजिङ एप्रोप्रिएट स्ट्याटिस्टिकल मेथड। र धेरै साथीहरू चाहिँ दे आर रिलेट जस्ट स्टेइङ इन क्वालिटेटिभ स्टडी होइन। अब कुन स्टडी युज गर्ने भन्ने कुरा त इट्स अल डिपेन्ड्स अपन योर रिसर्च क्वेसन, वाट यु क्यान कलेक्ट डेटा राइट। द्याट्स it should not be based on what you are comfortable with, because if you are not comfortable with the methods that is needed, then you probably do not want to propose research question for industry, because otherwise त्यो एउटा चाहिँ के भयो भन्दाखेरि यो एकदम ठुलो चाहिँ एरर हो हैन। त्यो हुनाले हाउ क्यान वी रिड्युस द एनेक्जाइटी अमङ रिसर्चर र चाहिँ अब भनौँ न प्रमोट एउटा अलिकति चाहिँ मिक्स मेथडतिर जानुभयो भने सायद
अलिकति चाहिँ एउटा चाहिँ जुन प्रब्लम इन्भेस्टिगेसन गर्नुभएको छ त्यसलाई चाहिँ अलिकति डिपर रूपमा अन्डरस्ट्यान्डिङ गर्नको लागि चाहिँ हेल्प हुन्छ भन्नको लागि पनि हामीले चाहिँ यो एउटा इनिसिएसन गरेको र अब एउटा 1 घण्टाको चाहिँ तपाईँको सेसनमा we will not be able to focus every aspect of the methodology and statistics. This is a many years of courses, years of training. So what we are going to show here is highlight common misconception or errors found in thesis or dissertation and their solution. What can we do? And तपाईहरुले चाहिँ त्यो common misconception or error हेरिसकेपछि that will bring awareness in you that these errors in thesis or dissertation can be avoided with a reasonable effort. This does not need rocket science. यो चाहिँ धेरै यति ठुलो कम्प्लिकेटेड कुरा होइन कि तपाईहरुले गर्न नसक्ने भन्ने छैन. अहिलेको जस्तो चाहिँ एउटा वाइडली अवेलेबल रिसोर्सेसहरु भएको चाहिँ एउटा चाहिँ हामी we are lucky this golden opportunity because of the digitization. हैन हरेक कुनाबाट संसारको कुनै पनि ठाउँको रिसोर्सहरु चाहिँ you can get anywhere, anytime, at any point. It is in your fingertips. When you say these are reasonable effort दिएर पनि हामीले चाहिँ केही रूपमा मिटिगेट गर्न सकियो भने त्यसैलाई हामीले सफलताको रूपमा लिन्छौँ. र एउटा चाहिँ अर्को लास्ट अब्जेक्टिभ चाहिँ doing power analysis. It has implication for study design, cost, and ability to test the research hypothesis. मैले कयौं इभेन्टहरुमा डेटा कलेक्सन गरिसकेर statistical significance आएन म के गर्ने, is there anything you can do भनेर चाहिँ विद्यार्थीहरु आउनु भयो हैन. अब अधिकांश केसहरुमा स्पेशली एपिडेमियोलोजी, क्लिनिकल्स भनौं न, रिसर्च, मेडिकल रिसर्च, त्यहाँ अधिकांश ठाउँहरुमा चाहिँ र कोही चाहिँ इभन सोशियोलोजीमा पनि, साइन्समा पनि most of the time the study was lacking required power to detect any differences. So एउटा पावर एनालिसिस गर्नुपर्छ भन्ने चाहिँ तपाईको चाहिँ एउटा क्लियरली कहीं थ्योरीमा स्ट्याटिस्टिकल किताबमा त पढेको छ, टाइप 1 एरर, टाइप 2 एरर, पावर छ भनेको छ, तर व्हाट डज दैट रियली मीन? यति इम्पोर्टेन्ट एउटा बेसिक कन्सेप्टलाई चाहिँ क्लियर नभएको हुनाले some people have spent more than a year to collect data. किन एउटा इन्स्टिट्युशनल रिभ्यू बोर्ड अथवा चाहिँ हाम्रो ह्युमन रिसोर्स तपाईको चाहिँ एउटा चाहिँ जुन हामीले एउटा human rights सम्बन्धी permission लिएर data collection गरेर we spend a lot of money and time, and then by the time you do the analysis and you find insignificant result, you don't know whether there is really no difference, there is no difference, there is no impact of the treatment, or the study is simply poor in power. So यो चाहिँ very एकदमै important सँग highlight गर्नको लागि चाहिँ we are organizing this session. Why statistical literacy? But really the first objective say to improve the statistical literacy. Well, statistics is the science of learning from data. It's not just for you to do thesis or dissertation. एउटा degree लिनको लागि मात्र होइन statistics. This has become an important tool in many disciplines such as psychology, sociology, education, medicine, engineering, and physics, etc. I cannot think any discipline, including laws, that the law and business, that there is no use of statistics. Every discipline has use of statistics and it's essential. So from public health to personal finance, statistical literacy has become essential for careers and everyday life, as our ability to access the data and identify the legitimacy are critical for dealing with uncertainty and making decisions. हामीले भर्खरै COVID-19 pandemic-बाट चाहिँ क्रस गर्यौं हैन, whether we should wear mask or not, who should be vaccinated, when. So how should we prioritize vaccination when there are limited resources available? So for example, public health officials or policy makers उहाँहरुले decision गर्नुपर्ने थियो, who should be prioritized, right? What should be the order of vaccination? At what point mask can be optional and not mandatory anymore? So all of these things, all of these decisions are made based on statistics. So which stock to buy? तपाईं लगानी गर्दै हुनुहुन्छ भने you need to understand statistics, because
probability, understanding probability that the stock that you are purchasing has chance to grow so that you can make profit from it. Right? Without that, you should not be investing in the first place, right? So, several studies have shown that the research studies in thesis and dissertation, even journals, contain errors associated with the use of statistical methodology and reporting. And just as digital literacy, let's think about that. If you are not able to use internet, if you are not able to use computer effectively, what can you do now as a researcher? Can you do a job? No. Can you teach? No. Can you learn? Probably not. So just like digital literacy a few years ago, statistical literacy is now even more critical to master. And this type of initiation can contribute to improved networking among researchers so that we can share our understanding with our fellow researchers. Let's begin with how do we select the methods and data analysis? Well, there are obviously hundreds of tools available, right? So just we started the conversation about what type of research should I do? Should I do quantitative, qualitative, or mixed methods? Well, I would say the answer depends upon your research question. That's most critical. Just because somebody said you should not do it. But what we have seen from the experience that if you are focusing on qualitative study, if you can afford collecting data and apply a meaningful statistical method, means adding quantitative method to your research may increase the value of your investigation. That's what we believe. Okay, what about the other methods? Well, depending upon what you are asking, research question, whether it is general or specific, the research, whether it is general research question or specific research question. So for example, I can say, if you are engineer testing product usability, let's say you are developing user interface and testing, how did our product usability change over time? Well, that's really general question. And those type of questions you can investigate using web or app analytics. So we call that, it's called quantitative usability testing. And if you have a specific research question like, how should we fix our navigation, global navigation category? Let's say we develop the website, you are a designer, how should we fix our global navigation? So what do most of our users think about our visual design? Or which of these two design alternatives? Let's say you are working in a industry called, like, let's say Chaudhary Group in Nepal. You develop the website, or Bank of Kathmandu. Say, suppose you develop the website and then you have two design. Which of these two design alternatives should we use for the dashboard? If that is your research question, that means it's a very specific. You probably need kind of like some A/B testing, or sometimes it may be required to use multivariate testing. It can be desirability study. So that's really more specific. So you may need eye tracking. If the research question is in between, not too general, not too specific, most of the research questions can be answered using surveys or qualitative studies, right? So really, I want to clarify that there is no one answer. It depends upon whether you are asking general research question or specific research question. Same thing. What about tools and software? Well, depending upon your skill, here most of the software do the job you needed, right? But like I'm just putting some example. There are hundreds of software available, but these are most commonly used software in our research and in thesis and dissertation. So if you have simple descriptive statistic correlation, basically you can even use Excel. Excel has some stat tools. That is the easiest software to use it. But probably if you want to do, obviously you
definitely want to do inferential statistics, because we cannot really make decisions based on collection of some data. You want to infer, you want to generalize the findings to the population, means you want to use inferential statistics. For that, you want to go a little bit higher than Excel. So for example, SPSS is one of the most popular statistical packages. That does not need programming skills, and you can reasonably, as long as you understand other fundamental about data, you can comfortably use SPSS. Other software like R, SAS, Stata, MATLAB, those are more script-oriented languages. They are advanced a little bit. They need some kind of training or help if you are not from programming background, but you can still learn it, because these days, a lot of resources and tutorials are available freely in website. And personally, I really recommend learning R because it's free. The softwares like SAS, Stata, MATLAB, they are pretty expensive for students or researchers. So unless you are an institution, a research company, or private institution that can afford money to invest, those softwares may be expensive. So I really recommend learning R, because that will, when you are still a student, because that will pay a lot throughout your career, because it is free and very, very powerful, not only for statistical research, but also for presentation and graphics. Choice of particular statistical test depends upon the factors such as comparison of the mean or percentage, how many study groups you have, what type of data you have, whether it is pair data or unpaired data, and how is the distribution of data. So all of these things factor, and our most common problems are not thinking through. The researchers are not thinking through these issues. They are just selecting the method they are comfortable, or somebody said, or some other thesis did, without understanding whether that thesis was really done correctly or not. So that's the really main point of this presentation. We are going to highlight some of the issues from very basic to advanced, and how to find resources. So for example, if you are an instructor teaching in a university, or if you are teaching methodology, you can develop a table like this one. This is nowhere complete. It's just I'm giving 2 or 3 examples here. If you have tasks, what test to use and what condition. For example, if you are comparing the difference of the means in 2 study group, research data collection group, you are interested to test for statistical significance of the difference. Well, you can use, if you only have 2 groups, you can use very simple test called t-test. But if you have more than 2 groups, you must use analysis of variance. Now, you have to think about, is the data is continuous in nature or it's categorical? Because you don't want to mix the method and the data types. So if you are interested to find association between the variables that are categorical in nature, then you need to go to chi-square or Fisher's exact test. Again, these are not the only tests available. There are more additional tests available, but these are fairly common in our literature. What if you want to find a correlation between the variables? Now you have a couple of choices. You need to understand what the data type is. So when you go data, is it interval or ratio type? Example very soon. If basically interval or ratio, then you can use Pearson correlation. But if you are analyzing the ranked data, then you have to go to non-parametric test. So there is the theory research method class statistics 101 at the beginning class there are both parametric and non-parametric. So please pay attention to that. Where do we use non-parametric? When we cannot use the continuous data, right? So the ranked data are not continuous. There is some ordered, but not a difference between
to order is not exactly you can compare. A point by serial correlation जस्तो म चाहिँ एउटा assessment industry मा काम गर्ने भएको हुनाले र तपाईहरु कसैले क्वेशनर डेभलप गर्दै हुनुहुन्छ, if you are measuring some skills, let's say students reading skill, writing skill, mathematics skill, अथवा चाहिँ कुनै एउटा चाहिँ employment को satisfaction survey गरिराख्नु भएको छ, त्यो कन्डिसनहरुमा जस्तो चाहिँ if you are finding the correlation between the item score and the total score, that we can use point by serial correlation. Again, यो हरेक टाइपको स्टडीको टेस्टको लागि के फर्मुला हुन्छ, त्यो सफ्टवेयरमा SPSS मा अथवा चाहिँ R मा कसरी युज गर्ने तपाईहरुले इजिली गुगल गरेर फाइन्ड आउट गर्न सक्नुहुन्छ, as long as you make sure that the site is legitimate. हैन, सबै कुरा इन्टरनेटमा भएको कुरा करेक्ट हुन्छ भन्ने छैन. You just want to make sure that you evaluate for legitimacy. मैले मात्र बोलिरहेको छु, प्लिज है, if there is any question, interrupt me anytime, right? Make sure that it makes sense to you. अब your part of the purpose in this presentation was to highlight what were commonly observed errors. This is not only in the published study, but also from our experience teaching masters and PhD students. And mostly those from not statistical measures, right? Statistical measure, statistics measure गर्ने विद्यार्थीहरुमा they have a higher level of exposure. Is theory, they understand more about mathematics and they understand more about these tests. So there is a less chance of having these errors. But especially for those outside the statistics discipline, we have frequently observed the errors listed here. And again, these are just to highlight errors that are easy to address. So धेरै चाहिँ तपाईको चाहिँ मैले एकदम basic problem देखेको चाहिँ first I see is not understanding the data types. अब nominal, ordinal, interval ratio. यसमा के देखिन्छ भने तपाईको कतिपय रिसर्चरहरुले they collect the data, they quantify. Let's say they collected data and then say language spoken or ethnicity. मैले चाहिँ यहाँको example दिन्छु. Hispanic, African American, Asian, white. तपाईको category चाहिँ तपाईको चाहिँ collection गरेको छ. They code data correctly in the software, like whether they use SPSS or some other software, but they tend to aggregate those data. Because एउटा तपाईको रिसर्चमा अरु रिसर्चरहरुले चाहिँ एउटा डिस्क्रिप्टिभ स्ट्याटिस्टिक प्रेजेन्ट गरेको छ र मैले पनि गर्नुपर्छ भनेर चाहिँ हैन. अब तपाईको चाहिँ मीन एन्ड स्ट्यान्डर्ड डिभिएसन प्रेजेन्ट गरेको पाइन्छ कहिले हैन. मीन एन्ड स्ट्यान्डर्ड डिभिएसन त तपाईको न्यूमेरिक डेटालाई समराइज गर्नलाई चाहिने हो हैन, त्यसको डिस्ट्रिब्युसन हेर्नलाई गर्ने हो. तपाईले अफ्रिकन अमेरिकन, हिस्प्यानिक, व्हाइट जस्तो नेपालमा भन्नुहुन्छ भने ब्राह्मण, क्षेत्री, नेवार, गुरुङ, मगर, तपाईले चाहिँ त्यो कोडिङ गर्नुभयो 1 2 3 4 5. Can you present the mean and standard deviation of that variable? No, because it does not make sense. हैन, त्यसमा कुनै एउटा न्यूमेरिक भ्यालुको कुनै मतलबै छैन, त्यो एउटा जस्ट एउटा नोमिनल ट्याग मात्र हो हैन. भनेपछि हामीले कमनली देखेको प्रब्लम मध्ये चाहिँ एउटा चाहिँ not understanding the differences among these data types. Second one is inappropriate choice of statistical test. Frequently, कति रिसर्चरहरुले चाहिँ उहाँहरुले क्याटेगोरिकल डेटा कलेक्सन गर्नुहुन्छ अनि they use parametric. The minute you use incorrect statistical data, no matter how good is your research question, no matter how well you collected data, everything go into vain. So that's just wastage of research. किनभने the conclusion you made from those research using incorrect statistical tests are not going to be valid. So it's very critical that you understand what type of data you collect and please use appropriate statistical tests. Not understanding the relationship between validity and reliability and really not focusing on the importance of validity.
lot of researchers are excited to present that my question are high the reliability of these things, right? So the problem is sometimes researchers are using the instrument that is not optimal. जस्तो तपाईहरुले विद्यार्थीको जस्तो कोही चाहिँ टिचर एजुकेसनमा काम गरिराख्नु भएको छ, एजुकेसनको रिसर्चमा काम गर्नुभएको छ भने तपाईहरुले चाहिँ एउटा विद्यार्थीहरुको कुनै टिचिङ मेथडको इम्प्याक्ट कस्तो हुन्छ भनेर रिसर्च गरिराख्नु भएको छ र यु कलेक्ट डेटा युजिङ इन्स्ट्रुमेन्ट अथवा म्याथमेटिक्स एबिलिटी मेजरमेन्ट गर्नुहुँदै हुनुहुन्छ तर त्यहाँ चाहिँ म्याथमेटिक्सको क्वेशनहरु चाहिँ एकदमै धेरै रिडिङ कम्प्रिहेन्सन हुनुपर्ने तपाईको क्वेशन चाहिँ त्यसरी लेखियो वर्ड प्रब्लम हो very complicated vocabulary भनौं न हामीले जस्तो जीआरईहरु अथवा एडभान्स टेस्टहरुमा युज गर्ने कलेज लेभलको vocabulary हो त्यो त के भयो भन्दाखेरि that instrument is not valid हैन किनभने हामीले we are really interested on mathematics ability तर हामीले के गर्यौं क्वेशन लेख्दाखेरि एउटा कम्प्लिकेटेड वर्डहरु युज गरेर एउटा लट अफ रिडिङ स्किल चाहिने विद्यार्थीलाई म्याथमेटिक्सको क्वेशन जुन सोधेको छ तर स्किल के चाहियो भन्दाखेरि एउटा रिडिङको स्किल चाहियो पछि त्यो त भ्यालिड भएन अब कहिलेकाहीँ चाहिँ हामीले रिसर्च क्वेशनहरु अथवा चाहिँ जर्नल आर्टिकलहरु इभन पब्लिश जर्नल आर्टिकलहरुमा पनि which instrument was used अथवा चाहिँ how the instrument was developed, how many questions were there at the beginning, how was the field testing done, how were the variables selected, क्वेशनहरु चाहिँ कुन राखियो कुन राखिएन फाइनल इन्स्ट्रुमेन्टेसनमा त्यो कुनै पनि राम्रोसँग क्लियरली लेखेको पाइएन किनभने कतिपय ठाउँहरुमा कतिपय जर्नल इभन पब्लिश जर्नल हैज अ लिमिटेसन अफ स्पेस हैन यति पेज भित्र पुर्याउनु पर्छ भन्ने हुन्छ अथवा चाहिँ कतिपय रिसर्चरहरुमा दे हैव ल्याक अफ कन्फिडेन्स इन प्रेजेन्टिङ दैट इन्फर्मेसन दे डोन्ट नो सो के हुन्छ दे विल कम्प्लिटली अभोइड दैट सेक्सन एउटा चाहिँ यो पनि एउटा एकदमै महत्त्वपूर्ण कुरा हो हामीले बुझ्नु पर्छ हैन insufficient power statistical power just is very important मैले अगाडि मेन्सन गरे अनुसार कहिलेकाहीँ there was no statistical significance भनेको हुन्छ तर the researchers are not aware that they didn't have enough power, they didn't have enough sample size. यसको म एकछिनपछि एउटा एक्जाम्पल दिउँला inappropriate presentation of the results at the tables and graphs ग्राफ्सहरु प्रेजेन्ट गरिएको छ मैले अहिले भने जस्तो चाहिँ एउटा क्याटेगोरिकल इन्फर्मेसनको मिन एन्ड स्ट्यान्डर्ड डिभिएसन प्रेजेन्ट गरियो हैन अथवा चाहिँ कुनै नोमिनल स्केलहरुमा नोमिनल भ्यालुहरुलाई सिम्पली चाहिँ तपाईको चाहिँ एउटा कन्टिन्युअस भेरिएबलको रूपमा अथवा इन्टरभल अथवा रेशियो डेटाको रूपमा चाहिँ ट्रिट गरिएको छ त्यो त भएन है द मोस्ट डिफिकल्ट फर ग्रेजुएट स्टुडेन्ट है यो चाहिँ बोथ मास्टर्स र पीएचडी स्टुडेन्टहरुलाई चाहिँ हामीले एउटा के अब्जर्भ गरेका छौं भने अब यो नट ओन्ली अब्जर्भेसन यो चाहिँ तपाईको पब्लिश रिसर्चमा पनि आएको छ मैले साइटेसन दिन्छु एकछिनपछि दे आर नट चेकिङ assumption required to use particular test. For example, धेरै रिसर्चरहरुले they assume that the data has normal distribution. You cannot use statistical tests that have assumption of normal distribution without checking. अब डेटा नर्मली डिस्ट्रिब्युटेड छ कि छैन थाहा नै छैन तपाईले चाहिँ के गर्दिनु भयो स्पेसेसमा डेटा इम्पोर्ट गर्नुभयो हैन रन गर्दिनु भयो एनालिसिस स्पेसेसले त डेटा दिन्छ गार्बेज इन गार्बेज आउट भने जस्तो गलत कुरा इन्फर्मेसन दिनुभयो भने सफ्टवेयर डज नट नो वेदर इट इज राइट अर नट जतिसुकै फ्यान्सी मेथड युज गर्नुस् जतिसुकै फ्यान्सी सफ्टवेयर युज गर्नुस् आर स्टाटा म्याथल्याब if you are using if you are not testing the assumption of the data normality छ कि छैन भनेर चेक नगरिकन you cannot use तपाईको चाहिँ software or test that are made for normal distributed. You can do it, you can still use it after doing appropriate transformation. So एउटा basic idea के हो रिसर्चरलाई तपाईहरुलाई भने look the histogram. You can even check basic histogram in Excel. Is there skew distribution? Certain variable they do not follow the normality. Nature is normal, but there are some variables they do not follow normal distribution. They are skewed. Since they have more, like they have higher in either left side or right side, not in the middle. Two conditions, you can still use the test, but you need to do the transformation. There are
Different kind of transformation like square root, log, you can find in any of the book. So make sure that you need to test the assumption. Treating non-independent data as independent. हामीले कहिलेकाहीँ देखिरहेको हुन्छौँ रिग्रेसन गरेको छ रिसर्चमा मल्टिपल रिग्रेसन गरेको छ आर कोड पनि करेक्ट छ अथवा स्पेसेसमा पनि रिग्रेसनको बटन क्लिक गरेको छ करेक्टली भेरिएबलहरु डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भेरिएबलहरुको ठाउँमा पनि भेरिएबल रहेको छ तर के छ भन्दाखेरि they treat non-independent data as independent. So that's really the violation of the basic assumption. हामीले त्यो गर्नु हुँदैन है अब अर्को चाहिँ एउटा very fundamental of research, very first starting point should be what is your significant test. Before you even look the data, there are some post hoc analysis we do to understand where the effect is. But really ethical research, ethical I highlight garchu, we are responsible for ethical research. यसको लागि we must determine this research question, and we have to determine the significant test, and before we start looking analysis. And for that, also not only you present p-value associated from the test, but you also need to present confidence interval. So many research studies lack this information. So के हुन्छ भन्दाखेरि p-value यति भयो भने हैन p-value was significant less than 0.05, but it's very hard to understand the context. Context बुझ्न सकिदैन कि how wide was the confidence interval. कहिलेकाहीँ चाहिँ दुईटा मेथडहरु कम्पेरिजन गरेको there was no statistical difference. Well, that may be just by chance. Did you look into the confidence interval, whether it is 95% confidence interval, which is very common, or 99% or 90%? So the confidence interval is another second thing I would really like to highlight after power analysis. यो तपाईले गर्न सक्नुहुन्छ जुनसुकै सफ्टवेयरले पनि तपाईलाई चाहिँ confidence interval को भ्यालु प्रोवाइड गर्छ. Please focus on using these are very basic statistics to show the quality of your investigation. Effect size, another thing. Significantly भनेको छ तर is that really meaningfully significant or not? We don't know. So there is a literature on effect size. तपाईले चाहिँ Bruce Thompson देखि लिएर तपाईको इन्टरनेटमा पढ्न सक्नुहुन्छ. Depending upon discipline, हैन कुनै डिसिप्लिनमा चाहिँ larger effect size जो desirable हुन्छ भने कुनै डिसिप्लिनमा चाहिँ effect size larger पाउन गाह्रो हुने हुनाले moderate effect size भए पनि acceptable. There are different. There is no one size fit for everyone. You want to look at your discipline. तपाईहरु विभिन्न ब्याकग्राउन्डबाट आउनु भएको छ. भनौं न मेडिकल साइन्समा, इन्जिनियरिङमा एउटा गाइडलाइन छ, साइकोलोजीमा एउटा गाइडलाइन छ भने सोशियोलोजी, एन्थ्रोपोलोजी अथवा चाहिँ अरु चाहिँ तपाईको युजर टेस्टिङहरुमा चाहिँ अर्को गाइडलाइन हुन सक्छ. लमा अर्को गाइडलाइन हुन सक्छ, बिजनेसमा अर्को गाइडलाइन हुन सक्छ. तर normally commonly we use is there is agreement that we have to use confidence interval. We have to specify p-value of at least, let's say, 0.05 significance test. Right? Then effect size, moderate effect size must be observed before we make high, note about the हाम्रो finding. कतिपय रिसर्चहरुमा हामीले के पायौं भन्दाखेरि मल्टिपल टेस्ट गरेको छ. एनोभा युज गर्यो, there are multiple variable, हैन? अनि मल्टिपल हाइपोथेसिसहरु टेस्ट गरिरहेको छ, but researcher is not aware that that person is making error. You cannot look for the correlation between many variables because by chance you will get significant somewhere. It's एउटा fishing भयो के कुरा भन्नुभयो नि. त्यही भएर to control for excessive false positive, you need to do, there is one easy to use method called Bunferoni adjustment. So तपाईहरुले चाहिँ you use different alpha value, adjusted value, depending upon how many comparisons you are trying to do. तपाईहरुसँग multiple hypothesis छ भने हैन तपाईहरु एनोभा गर्नुभयो, yes there is a difference between among somewhere there is a difference, हैन? तर which group has a difference? Which two groups has a difference? No. तपाईहरु त्यो specific question investigate गर्दाखेरि before you do multiple comparison, make sure that you do Bunferoni adjustment. Some example we find even when the sale value जस्तो तपाईको 2x2 table छ हैन, categorical data, chi-square test
चाहिँ तपाईको चाहिँ न्यूमेरिकल भ्यालु चाहिँ लेस देन 5 हुँदा पनि काई स्क्वायर टेस्ट गरेको छ अनि सिग्निफिकेन्ट टेस्ट भयो कि भएन भने त्यो त पाइँदैन हैन because there's a requirement that at least you have minimum sample size of 5 in each cell. Once तपाईं स्टडी डिजाइन गर्दा नै make sure that you will have that sample size for each cell. Otherwise you cannot use that statistical. Clinical significance के हो जस्तो हामीले चाहिँ कतिपय क्लिनिकल स्टडीहरु अथवा एपिडेमियोलोजी नर्सिङ रिसर्च मेडिकल रिसर्च मा चाहिँ धेरै प्रब्लम देखिएको चाहिँ they only tested statistical significance but they did not test the practical significance. Effect size नै छैन. अब एउटा भनौं न कस्तो सेन्सिटिभ कुराहरु छ यहाँ यो मेथड गरेको पेशेन्टको केयरमा यस्तो यो मेथड प्रयोग गरेको हस्पिटलमा स्ट्याटिस्टिकल सिग्निफिकेन्ट पायो भने हैन अब त्यो इन्टरभेन्सन चाहिँ should we generalize to the whole hospital or not? It's very dangerous, right? Without really knowing practical significance. जब मैले चाहिँ अलिकति चाहिँ हामी अमेरिकाको भन्दा बाहिरको एक्जाम्पलहरु चाहिँ म ल्याउने प्रयास गर्ने छु किनभने त्यो हाम्रो कन्टेक्स्टमा हाम्रो रिसोर्सेसहरु हामी डेभलपिङ कन्ट्रीमा अवेलेबल भएको रिसोर्सहरुको आधारमा हामीले we need to understand the context. You can look the Stern and Saxena 24 study. They evaluated negative studies published in prominent Indian medical journals. They look reporting of statistical and methodological parameters for the 11 years. So all these research published in prestigious medical journals. These are not the journals. They are what I call is published by getting money. I know there are stories, right? Scholar क्षेत्रमा there are some of the scholarly field they are not very well paid. It's very hard to get research paper from prominent scientists. अनि के हुन्छ भन्दाखेरि the journals really need to survive, and what they do is they ask you money. Even तपाईको developed country मा पनि if you pay some, let's say $1,000, this is an example, and they accept the paper as long as it has a minimum requirement. Right? I don't want to just criticize them. These medical journals done the same thing. एउटा हाम्रो tenure हुनको लागि अथवा फ्याकल्टीमा जब पाउनको लागि अथवा इन्डस्ट्रीमा जब पाउनको लागि you need publication, right? एउटा चाहिँ लिमिटेड एउटा चाहिँ तपाईको रिक्वायरमेन्ट छ त्यो रिक्वायरमेन्ट पूरा गर्नको लागि you have to publish somewhere something. Nobody may read what you published, but at least you need something in your resume. यो हुनाले के भयो भन्दा that was really bad idea in the first place. It was important to have that requirement, Tara. Just because you publish somewhere does not mean you are stuck. The quality of the work need to be evaluated. एउटा चाहिँ हामीले एउटा स्ट्यान्डर्ड प्र्याक्टिस गर्नुपर्छ कि यो क्राइटेरियाहरु नमिलिकन चाहिँ तपाईले you cannot publish. So it's very important and they highlighted critical errors. So here is another study done in Turkey. I have a reference at the end of this presentation, and I'm happy to share. They examined 350. They did stratified random selection of the thesis, master's thesis completed between 2000 and 2008 from various Turkish state universities. So, and then they did a study about what type of methods they used, what type of parametric or non-parametric techniques they use, because these are fairly common in developing countries. Even in developed, because statistics has no bound. Really, the survey, most of these studies, again, they selected more on educational sciences. It's not more from statistics part, more for social science and education. Predominantly more than half of the study were surveys. 25% were experiments. It can be experimental, quasi-experimental. 9% were qualitative, 5% were mixed method. And 7% of the study published, thesis did not provide information about what method did they use. And here, I just want to highlight, तपाईहरु चाहिँ कोही thesis लेख्दै हुनुहुन्छ अथवा चाहिँ thinking गर्नुभएको छ भने you may see what type of things people have used. Well, here you can see like t-test, ANOVA, Pearson product moment correlation, regression, ENCOVA. So the ENCOVA is basically just the covariance. It's controlling. So it's similar to ANOVA, but you are controlling for the same user or same data, right? Covariance. G-test, MANOVA is a multivariate analysis, factor analysis,
मैले एमोसको conversation सुने हैन, path analysis, SCM. So these are different kinds of variety of methods they use. And in a non-parametric test, commonly used methods include chi-square, Mann-Whitney test, Driscoll-Wallace, Wilcoxon, signed rank test, Thurman, Brown, Kendall, Stahl, Friedman, and biserial correlation coefficient. So these were the methods commonly found. And what they found problem, there were pretty much half of those theses published had at least some errors. Okay, so here I'm just highlighting from that paper. And the reason I'm highlighting that paper here, because I personally did not collect the data. My observations were mostly observation over the years working with various researchers, especially those that they are beginners. T-test was used to compare groups of 4 and 221 individuals. Well, you cannot do that, right? You have only 8 people, but they did ANOVA anyway, because they were forced to do. Pearson product correlation between 2 discontinuous variables. And they use regression analysis because somebody said that there maybe, I don't know who said, they may have learned from previous research or from faculty or somebody, they did not follow faculty's advice. They use discontinuous variable in the regression without the necessary required transformation. Gender, grade level were included in the regression. So if you want to use categorical variable like gender, grade level, you have to do what we call dummy. That you need to say gender, male, female. You can code 0, 1 or 1, 2. Same thing with grade level, like grade 5, 6, 7, 8, whatever. So you need to have dummy variables, right? Parametric techniques were used for categorical data. Analysis was carried out and interpreted although the expected frequency was lower than 5 in half of the cells in 5 square analysis. Again, they use this measure of central tendency for categorical data. And reporting was a problem, that they reported percentage values for a small group. They say, research if your research study has less than 10 individuals, please do not publish, do not say that you have 60% or 70% of the respondents said this, because that's too small. So normally, if you have less than 10 individuals, you should not be reporting measure of central tendency and this summary. You want to report directly numbers. This is another study, very powerful study. This is done even in the US universities. So I'm not just pointing fingers to the research done in developing country or other part of the world. Bedard and colleagues did study. They looked published studies in, so they look randomized controlled trial, which is the gold standard. For methodology, the most powerful study is experimental design. It is not feasible in social science and some other science. That's why we go for quasi-experimental design or others. But for medical, very high-stake engineering, quality control testing, we need truly randomized controlled trials. So they look American Society for Clinical Oncology annual meetings from 1995 to 2003. What they found was more than half of the study did not have adequate sample size to detect a medium-sized treatment effect. So they were underpowered. So what happened? These are a very expensive study. Think about cancer, which is itself very, very emotional thing to do. These study participants may have gone or may have been exposed to toxic, that is dangerous, that was probably harm to their body. It's really sad to know that more than half of the study did not have enough adequate sample size. How can you do the study of that type of high stake and not have adequate treatment effect? Because most of these, again, make no mistake, most prestigious in every country, one of the most brilliant student group go to medical science. They are fantastic. They know medical science very well, but they have a lack of expertise, required expertise in statistics,
That's what we observed the case like this. They did not consult a statistician, or they did not get adequate training on research methodology to be able to design the study effect. That's why the research organization hire a statistician, and they do all kind of study necessary to find the meaningful treatment effect. Okay, I just don't want to stop highlighting the problems. Okay, what can we do now? Well, there are both, the solution can be both individual level as well as at the institution level. So I know many of you here are faculty or at prominent position in the university or research organization. You have pretty important role to encourage students or researchers to consult a statistical analyst or a methodologist before collecting data. So don't come to the statistician after you collect the data, because it's just like autopsy, doing autopsy by doctor. If somebody died and you are going to the doctor, I think RA Fisher said this one very meaningful. If you are taking dead body to the doctor cannot find out. The doctor can only say what was wrong, probably what may have died, but they cannot reassure, right? They are not going to survive the patient. So same thing in the statistics. If you go to the methodologies after collecting the data, it's probably too late. So what do we need to do? Well, we need to follow the standard practice and understand why. The following standard practice is also not a great advice, because I just highlighted more than half of the study didn't have adequate power. You don't want to follow them. So what you need is, you need to understand the reasoning behind the use of particular statistical method, and make sure you consult a statistical analyst or methodologist, because you don't want to waste your valuable resources. Well, let's give some example of, okay, how do I am doing research, how can I decide what method to use? So again, this cannot be comprehensive. There are a lot of methods, books that you can follow. But I'm just giving example. For example, is there a statistical significant relationship between job satisfaction as measured by job satisfaction survey and income, whether income is measured in rupees or dollars? Well, this is a very basic, thing about interval or ratio data, and you are looking for relationship between two things, right? So you did develop the survey, you collected the scores, you created the scores for job satisfaction, you probably did the validation of the instrument using pilot tests. Now you can use Pearson correlation. But let's say you are a researcher. Is there a statistically significant relationship between participants' level of education, just +2, bachelor, master's, doctoral, and their starting salary? Suppose you are a big organization like bank or Chaudhary Group industry, then you want to study really how much we are paying to these employees when they join the organization. Well, these are not numerical numbers, but there is some kind of rank order, right? We can say the bachelor's is a little bit higher than +2, master's and doctoral are higher than +2 and bachelor. So there is kind of like some rank ordering of the level of education. So you can use experiment correlation. So if you are in the hotel business, or you are in customer satisfaction industry, you are testing how likely is that you would recommend our company to a friend or colleagues. I just was in the hotel last week and I got the survey. The minute I check out, I got the survey question saying, on this stay, how satisfied were you with your overall experience as a guest? And they provided tips like 0 for not at all likely to 10 for extremely likely. So even one question like this can provide powerful feedback for the company doing research. You can see the power of statistics. Let's say if you have multiple hierarchical data, the multi-level data, there is a dependency. So you have dependent variable, but there is kind of like some nested data. What do you need to do it? So for example, this is my own research. I work in computer adaptive testing industry, where we collect the data from a student about their behavior when they take the test, like reading test, math test, just like GRE, TOEFL, GMAT, you name it. And what we
this research I did was I asked a whole bunch of questions really to investigate the relationship between response time, how long they take to test the, how long they take to respond to test item, and relationship with other factors. So what is the relationship between response time and performance? Does response time vary among demographic characteristics of the examinee and test item characteristics? Does the examinee response time to test item in CAT change over computer adaptive test change over the years? So you may have different kind of research questions. So you need to start with this before you think about the method, before you write the equation for the analysis. Do high achieving examinee use different time differently than low achieving examinee? Do examinee subgroups conditional on ability use time differently? But see, low ability को examinee र high ability को examinee, when they respond to the test item, do they have different behavior? But you see, do response time vary across the number of standard for which there is a precursor standard? Division multiplication को question सोध्नुहुन्छ भने multiplication को question सोध्नुभन्दा पहिला तपाईलाई you need to know that student know how to, whether student know addition or not. Addition गर्न नजानेको मान्छेलाई तपाईले multiplication को सोध्नु भयो भने तपाईको question मा validity नै छैन. Same thing division को. तपाईले division को question सोध्दै हुनुहुन्छ भने there is no point of asking whether somebody knows subtraction or not. किनभने division गर्न जानेको मान्छेले तपाईले चाहिँ subtraction को बारेमा सोध्नु पर्छ भन्ने नै छैन. हैन? When there is some kind of learning progression. As a researcher, you need to understand content. So again, I'm not trying to scare anybody. This is just my model. I'm a multiple model use गर्ने त्यसलाई hierarchical model पनि भनिन्छ. हैन? एउटा किनभने I have response time एउटा विद्यार्थीको मैले दुईटा within examinee र between examinee model use गरे. एउटा विद्यार्थीको response behavior चाहिँ एउटा item र अर्को item को बीचमा dependency छ. I cannot assume an independent variable. There is a dependency. That's why I have to use multi-level model. र फेरि हेर्नुस् न मैले एउटा हाइलाइट गर्न खोजेको एक्जाम्पल चाहिँ एउटा तपाईले अरु कम्प्लिकेटेड म्याथमेटिक्स नबुझे भने जस्ट थिंक एउटा मेसेज के लिनुस् भने यहाँबाट रेस्पोन्स टाइम भने मैले कलेक्ट गरे विद्यार्थीको त्यो रेस्पोन्स टाइमलाई हाम्रो चाहिँ कम्पनीले कलेक्ट गर्यो हैन कम्प्युटरबाट अटोमेटिकली त्यसलाई प्लट गरे पहिला हिस्टोग्राम हेर्दाखेरि त्यो स्क्यूड थियो हाईली स्क्यूड थियो त्यो डेटा I cannot use multiple regression because it has some assumption, right? Without doing transformation. That's why these are all independent variable here. Item difficulty, correctness, item reporting category. There are you dependent variables when I did the transformation using log. Then it became normal. Once I transform, I can use the test I want and interpret accordingly. Between examining models, अब हाम्रो ethnic background, gender, English language learner हो कि होइन यो बाहिरको कन्ट्रीबाट आएको हो कि होइन स्पेशल एजुकेसन हो कि होइन स्ट्याटसहरु हैन अनि मैले चाहिँ year is the repeated measure because I'm following the same student for 3 years. This year in 6th grade, next year in 7th grade, and then another year in 8th grade. Because I want to predict about student behavior over the time. But there is a lot of moving parts here. You need to consider all of those factors before you put into the model, right? Basically, just want to highlight the power. Statistical course we find the problem in writing. When researchers did the study, they write about, oh, I accepted the true hypothesis. Let's say null hypothesis. Well, you cannot accept null hypothesis. But the idea is, what is the fundamental about null hypothesis? Well, the hypothesis is that there is no significant difference between specified population and any observed difference is due to sampling or experimental error. So you're just trying to find out whether you have enough evidence to reject the null hypothesis or not. That's all. So rejecting null hypothesis, null hypothesis true of a condition, it's a false positive. Right? It's not correct, but you said it is correct. So that's a null hypothesis false, it's called true positive, which is power of this study. So if you fail to reject the null hypothesis, truly that was negative. 1 minus alpha.
र फल्स नेगेटिभमा चाहिँ के हुन्छ भने देयर इज अ फल्ट टाइप 2 एरर. सो मैले वाइ आई ब्रट दिस भेरी फन्डामेन्टल थिङ यु विल डु इन स्ट्याटिस्टिक भेरी बिगिनिङको क्लासमा तपाईँले पढ्नुहुन्छ यो हाइपोथेसिस टेस्टिङको बारेमा. It's very important to understand the relationship between alpha beta because that determines your power analysis. तपाईको कुन क्रिटिकल भ्यालु युज गर्नुहुन्छ र तपाईलाई चाहिँ कति पावर चाहिन्छ स्ट्याटिस्टिक डिटेक्ट गर्नको लागि. I really want to emphasize this. Power is the probability of detecting an effect given that the effect is there. के हो त भन्दाखेरि to reject a false null hypothesis. So what are we getting from power analysis? Well, I keep saying this from the beginning of presentation. The estimation of appropriate sample size is really the goal of power analysis. तपाईं रिसर्च गर्न बस्नु भयो, what should be my sample size? You cannot just ask your friend or colleagues or professor. You have without doing power analysis, because it all depends upon your alpha, beta, right? The sample size for a given statistical test is calculated from power, effect size, and significance level. So, sorry. So sample size, these are the 4 factors, right? So the one is factor, one depends upon other 3. Sample size, power, effect size, and significance level. So effect size, भनेको चाहिँ के हो भने strength or importance of relationship. अब relationship त भयो, तर के भयो? Is it really strong or not? Meaningful or not? That's called effect size. So normally in our accepted literature, power need to be at least 0.80. That's the probability of not making type 2 error. अब p भ्यालु अब तपाईको चाहिँ हिस्ट्री तपाई हेर्नुभयो भने फिशरले तपाईको 100 इयर्स अगाडि भनेको कुरा भयो एउटा चाहिँ सजेस्टेड using 0.05 and all of us are using. It's kind of like standard practice. There's really no science. It's just like more comfortable in our accepted literature. Like if we are 95%, you know, kind of like a confident, right? तपाईले एउटा generally रूपमा बुझ्दाखेरि 95% kind of confidence, like 5% we may still have that by chance. But there is a less than 5% chance that this observed difference is just by error. That means there is a really treatment effect. That's the fundamental idea of the p value, significance p value. These are the closing part of my presentation before I open for the question. What can we do? For example, a course on research methods and statistics should be kind of required in all master's programs. Basically, the introduction to research methods should be even in undergrad, any of the bachelor's program. Any, whether it's a medicine, engineering, sociology, तपाईहरुको जुनसुकै क्षेत्रमा BBA भन्नुस् अथवा चाहिँ BTech भन्नुस् जुनसुकै फिल्डमा पनि introduction should be starting from तपाईँको चाहिँ bachelor's level, but there must be a course in research method and statistics to go over detail. मैले अहिले तपाईको एकदमै हाई स्पिडमा धेरै कुराहरु एकैचोटी ल्याए मैले यहाँ, तर यसलाई डाइजेस्ट गर्नको लागि यसको फन्डामेन्टल बुझ्नको लागि एउटा सर्टेन गाइडलाइन्सहरु हुनको लागि you need to have a course in master's program. Mixed method should be encouraged to realize the strength of both qualitative and quantitative, because neither method is best. Both has their own advantage and limitation. So if you can take the tackle, if you can realize the strength of both method, your research will be strong. Our master's and PhD students should be equipped with good understanding of statistical techniques. तपाईको भन्नुस् न कोरिलेसन एन्ड इज नट अ कजेसन भनेर तपाईको टिचरहरुले कचुरी भन्नुभयो होला, तपाईले थ्योरीमा पढ्नुभयो होला हैन. जस्तै एउटा स्टडीमा इन्डियन एउटा चाहिँ रिसर्चरले आइडेन्टिफाई गरेको थियो, द मोर आइसक्रिम इज सोल्ड इन न्यू दिल्ली, मोर पीपल डाइड. ओके, दैट्स ट्रू. द डेटा, he used the data from ice cream sold in the month of तपाईको चाहिँ असारमा चाहिँ हाम्रो असार साउनमा जेठ असारको गर्मीमा आइसक्रिम को सेल चाहिँ हाईएस्ट भएको थियो. द डेथ रेट पनि त्यही बेलामा हाईएस्ट भएको थियो. तर आइसक्रिमले चाहिँ गर्दाखेरि मान्छे मरेको त होइन त्यो. इट्स भेरी स्ट्रङ कोरिलेसन. त्यही यु शुड नट बी फुलिङ योरसेल्फ. एउटा रिसर्चर भएर हामीले त्यस्तो मिस्टेकहरु गर्नु हुँदैन कि त्यो दुईटा डेटालाई कोरिलेट गरेर देयर इज अ स्ट्रङ कोरिलेसन, सो आइसक्रिम वाज कजिङ द डेथ भन्यो भने तपाईलाई के लाग्छ भन्नुस् त? यु नो इट, राइट? दैट्स एक्ज्याक्टली माइ पोइन्ट. कोरिलेसन इज नट कजेसन भनेको
कति पब्लिश रिसर्चहरुमा त्यो एउटा चाहिँ एक्सट्रिम एक्जाम्पल भएको भएर तपाईलाई बुझ्न सजिलो भयो तर देयर आर so many published research doing the same mistake, similar mistake. Okay, capacity building should be the priority for any educational institution. And then we need healthy collaboration among student, faculty, and research, not just within the nation, but also abroad. This is essential for sustainability. तपाईं एउटा ट्रेनिङमा जानुहुन्छ, एउटा क्लास लिनुहुन्छ, पैसा खर्च गर्नुहुन्छ, सिकेर आउनुभयो, तर how much, what percentage of that training will be retained? Not much. You need practice. You need to revisit again and again. That's why you need discussion. Group science or learning group in a community of the learners. But we need interdisciplinary approach as a long-term solution to break the barriers of researcher and teams working in silos. This is a critical soft skill that is now in high demand globally. If you don't know how to work with others, you are not valuable anymore. More and more, global workforce demand skill soft skill teamwork. Individually we are expert in many things, but we don't know much. I don't want to be political, but our society team promote Japanese society, Western society promote teamwork. Individually शायद यो बढी चाहिँ अर्काको मिस्टेक आइडेन्टिफाई गर्ने कमेन्ट गर्नेतिर फोकस भएर हो कि हैन अलिकति चाहिँ एउटा चाहिँ कोलाबोरेसनमा चाहिँ हामी अलिकति ल्याक छौं सबैजना त्यसैले यसलाई चाहिँ इम्प्रुभ गर्नको लागि पनि we really need interdisciplinary approach. Statisticians know the statistics but they don't know how to talk, हैन they know fancy method but they don't know how to help these fellow researchers who are struggling to use right statistical method. खै त त्यो कनेक्सन एउटा चाहिँ मेथडमा च्यालेन्ज भएको विद्यार्थीले एउटा स्ट्याटिस्टिकको कन्सल्टेन्टलाई इजिली एक्सेसिबल हुने जस्तो हाम्रो विजय सरहरूले गर्नुभएको जस्तो कामहरू दिस आर भेरी भ्यालुएबल. सेसन लाइक दिस वान, दिस इज जस्ट द स्टार्टिङ. इट शुड नट स्टप हियर. We should continue, we should extend this and have global impact. There are some resources I highlighted here. I really like the book called Statistics Done Wrong, the hopefully complete guide. तपाईले मानकालमा पनि पाउनुहुन्छ जस्तो लाग्छ मलाई किताब, राइनहार्टको किताब. The examination of data analysis used for master's thesis in educational science. This is from Turkey. Quantifying user experience. यो एउटा तपाईले चाहिँ human resource तपाईले user accessibility गर्नु भएको छ भने यो एउटा किताब छ. Sauro and Lewis, they have fantastic explanation of every method. तपाईसँग 15 samples छ भने के गर्नु? What type of test should I use? Do I really need 30 to use a t-test or not? So all of those examples are provided. तपाईको चाहिँ power analysis भनेर मैले धेरै highlight गरे. This is a very classical book. तपाईँको statistical power analysis for behavioral sciences, Jacob Cohenko. This is a fairly easy to understand book. Very complicated छैन. तपाईले digest गर्न सक्नुहुन्छ एउटा statistical consultant को चाहिँ तपाईको help लिएर है. यति नै भन्छु म र I am opening for the questions now. मैले मात्र बोले. Thank you very much Dipendra sir. वास्तवमा एकदमै तपाईको स्ट्याटिस्टिकल एनालाइसिसलाई सही रूपमा कसरी प्रयोग गर्नुपर्छ and what are the different problems, what are the चाहिँ mistakes that can be seen in the different publications that may be a thesis or journal यो धेरै समस्याहरू देखिरहेको छ. त्यो प्रब्लमलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरो एकदम स्मुथली धेरै कुरोहरूलाई यो छोटो समयभित्र चाहिँ राखिदिनु भयो. त्यसको लागि धेरै धेरै धन्यवाद. र म पार्टिसिपेन्टहरुबाट चाहिँ क्वेरीजको लागि मैले यहाँ रिक्वेस्ट गरेँ. I would like to request to raise your hand for the queries. हात उठाइदिनु होला है प्लिज. साय नहुनुहोस् है. क्वेसन कुनै पनि क्वेसन चाहिँ तपाईको चाहिँ डम हुँदैन. त्यही भएर तपाईहरुले चाहिँ यो हामी एकदम ओपन हुनुपर्छ सिक्नको लागि.
रोजीजीले उठाउनु भएको छ। रोजीजी प्लिज म्युट छ तपाईको। ओके, नमस्ते दिपेन्द्र सर, नमस्ते विजय सर। नमस्ते सर, दिपेन्द्र सरलाई मेरो एउटा क्वेसन छ। लेजिटिमेट युट्युब लिङ्क को कुरा गर्नुभएको थियो सरले, त्यो कुनै त्यसको लिङ्क छ भने सरले यहीँ म्यासेजमा राखिदिँदाखेरि हामीलाई अलिक सजिलो हुन्थ्यो होइन सर? अनि अर्को मेरो क्वेसन के भने, जस्तै मैले लिकर्ट स्केलमा चाहिँ क्वेसन सोधेँ, लाइक इलेक्ट्रिसिटीले चाहिँ इन्कम बढेको छ छैन, यस नो होइन सर? अनि त्यसपछि फेरि अर्को क्वेसन सोधेँ, इन्कम बढेपछि चाहिँ तिम्रो डिसिजन मेकिङ गर्ने क्यापेसिटी बढेन, त्यति मसँग डेटा छ भने त्यसलाई के रिग्रेसन गर्न सकिन्छ कि त्यसबाट कसरी आउटकम कस्तो हुन्छ सर त्यसको? That's a very common, very good question. Thank you very much. अब लाइकर्ट स्केलको कुरा के हुन्छ भने तपाईको अब there is how you code these, हैन, strongly agree to strongly disagree, okay, हैन? तपाईले चाहिँ जुन अब त्यसमा पनि धेरै भराइटी छ, हैन, त्यसलाई कसरी युज गर्नु भएको छ भन्ने कुरा। अब हामीले त्यसलाई चाहिँ एउटा चाहिँ क्याटेगोरीलाई भन्नुस् न, तपाईको चाहिँ truly डिफरेन्स के हुन्छ, there is certain kind of interval, हैन? there is जस्तो इन्कममा salary 50,000 to 60,000 हुनु र 70,000 to 80,000 हुनुमा डिफरेन्स चाहिँ एउटा चाहिँ तपाईको 10,000 को डिफरेन्स छ नि, हैन? त्यो तपाईको के भयो, इन्टरभल रेशियो डेटाहरुमा चाहिँ तपाईको चाहिँ एक्ज्याक्टली मेजरमेन्ट भयो। तर यो लाइकर्ट स्केलहरुमा के भयो भन्दाखेरि देयर इज रियली एक्ज्याक्टली एउटा तपाईले क्वान्टिफाई गर्नुभयो मान्छेको फिलिङको बारेमा, हैन, हाउ यु युज भन्ने कुरामा। त्यही हुनाले अब यसलाई के हुन्छ भने पहिला सुरु चाहिँ तपाईको स्याम्पल साइज कति छ, हैन? रिग्रेसन भन्यो, हैन, मल्टिपल रिग्रेसनमा तपाईको फ्याक्टरहरु के छ त्यसलाई तपाईले डमी गर्नुभएको छ कि छैन, हैन? धेरै कमन मिस्टेकहरु चाहिँ के हुन्छ भन्दाखेरि डेटा कलेक्सन गर्छ, क्याटेगोरिकल भेरिएबललाई पनि तपाईको अब स्ट्याटिस्टिक सफ्टवेयर तपाईले एसपीएसएस युज गर्नुभयो, त्यसले त ए तेरो भेरिएबल त ठीक छैन भनेर त भन्दैन। त्यो तपाईले जतिसुकै गलत गरे पनि उले स्ट्याटिस्टिकल टेस्ट यो भयो भनेर रिजल्ट दिन्छ। तपाईको एसपीएसएस होस् अथवा फ्यान्सी सफ्टवेयर तपाईको आर, म्याटल्याब, स्यास जुनसुकै युज गर्नुहोस्, हैन? यसमा चाहिँ एउटा के गर्नु भने तपाईको लिटरेचर, रिभ्यू अफ लिटरेचर इज सो क्रिटिकल। तपाईले नयाँ इन्भेन्सन त गर्ने होइन, तपाईले अरु कसैले गरिसकेको रिसर्चमा केही एउटा यु आर ट्राइङ टु एड भ्याल्यु भनेपछि प्रिभियस रिसर्चरले योसम्म गरे होला, कुनै कुनै क्षेत्रहरुमा चाहिँ तपाईले सायद तपाईको ब्रान्ड न्यू रिसर्च इन्भेस्टिगेसन हुन पनि सक्छ। मैले त्यसलाई चाहिँ डिस्करेज गर्दिन। तर दिपेन्द्रजी म उहाँको एन्सर एउटा दिउँ है त। स्योर। उहाँले चाहिँ जुन युज गर्नुभयो लिकर्ट स्केल डेटाको कुरो गर्नु, लिकर्ट टाइप डेटा र तपाईको लिकर्ट स्केलको बीचमा डिफरेन्स पहिला उहाँले बुझ्नु पर्यो एउटा कुरा। र यदि लिकर्ट स्केल युज गरिराख्नु भएको छ र रिग्रेसनको कुरो उहाँले जोड्नुभयो नि, सो लिकर्ट चाहिँ तपाईको के भयो त अर्डिनल डेटा, लिकर्टले दिने डेटा हाम्रो अर्डिनल हुन्छ। अनि जब उहाँले चाहिँ अब लिनियर रिग्रेसन त्यहाँ युज गर्न खोज्नु भयो त कुरो मिलेन। अनि लिकर्टमा लिटरेचरले के भन्छ भने एटलिस्ट 5 वटा कम्तीमा 5 वटा तपाईको लिकर्टहरुलाई सम अप गर्नुभयो या कुनै अल्गोरिदम त्यहाँ युज गर्नुभयो भने बल्ल द्याट विल बी त्यसपछि आएको त्यो डेटाले तपाईको इन्टरभल स्केललाई रिप्रेजेन्ट गर्न सक्छ। भनेपछि उहाँले त्यो दुईटा मात्र स्केल लिएर रिग्रेसन युज गर्नु खोज्नु भयो भने, लिनियर रिग्रेसन युज गर्नु खोज्नु भयो भने त्यो द्याट विल नट बी एप्रोप्रिएट। एसम्पसन मिट भएन। त्यही भएर एसम्पसन भयो। कुनै पनि टेस्ट तपाईको स्लाइडमा अगाडि भनेको थियो बेसिक तपाईको एसम्पसन मिल्यो कि मिलेन। थ्यांक यू विजय सर फर क्लारिफिकेसन। थ्यांक यू। हाम्रो अर्को दुईटा हात यहाँ उठेको देखिया छ। हाम्रो श्रीरामजीको अगाडि उठेको थियो, त्यसपछि गणेशजीको छ। श्रीरामजीको क्वेसन लिऊ। श्रीरामजी प्लिज। नमस्ते सर। नमस्ते। दिपेन्द्र सरलाई नमस्कार मेरो। It was a fruitful session. I am to say namaste to Vijay sir as well. मेरो क्वेसन चाहिँ सर यो क्वेसनआयरको भ्यालिडेसनमा छ। अब क्वेसनआयरको भ्यालिडेसन गर्ने कुरामा सपोज अब हामी कुनै एउटा सेक्टरको केस स्टडी गरिरहेछौँ भने कुनै एउटा इन्स्टिट्युसनको हुनसक्छ, इन्टरप्राइज हुनसक्छ, कर्पोरेसन हुनसक्छ। एउटा सेक्टरको बारेमा हामीले क्वेसनआयर बनाउँछौँ। अब लिटरेचर चाहिँ हामीले मोस्टली पाउने भनेको फरेन लिटरेचर नै हुन्छ। ठ्याक्कै त्यो स्पेसिफिक केस नेपालको केसको लिटरेचर पाइँदैन। अनि हामीले क्वेसनआयर बनाउँछौँ। क्वेसनआयर बनाएपछि
अब हाम्रो नेप्लिज कन्टेक्स्टमा पनि क्वेसनहरू त्यहाँ हामीले राख्न पाइन्छ पाइँदैन अब सर्टेन इन्स्टिट्युसनको बारेमा अनि त्यसरी क्वेसन नराखेपछि त्यसको भ्यालिडेसन चाहिँ कसरी गर्ने होला मेरो क्वेसन चाहिँ यही हो सर यो चाहिँ फिल्ड टेस्टिङ भन्छ नि हामीले पाइलट स्टडी के हजुर सर कुनै पनि क्वेसनहरु अब अनलेस तपाईले पहिले नै पब्लिश भएको इन्स्ट्रुमेन्टहरु युज गर्नु भएको छ परमिसन लिएर पहिलेको भएको इन्स्ट्रुमेन्टमा तपाईको रिलायबिलिटीहरु भ्यालिडिटीहरु कुराहरु पहिलेले मेन्सन गरेको हुन्छ के तपाईको पाथ एनालिसिस गरेको छ कि एससीएम गरेको छ कि अब तपाईको चाहिँ पहिला एक्सप्लोरेटरी फ्याक्टर एनालिसिस गर्ने कन्फर्मेटरी फ्याक्टर एनालिसिसहरु गर्ने हो त्यो इन्स्ट्रुमेन्ट डेभलप गर्ने कम्पनीहरुले त धेरै रिसोर्सहरु खर्च गरेको हुन्छ स्ट्याटिस्टिशियनहरु हायर गरेर त्यो भने तपाईलाई चाहिँ फिल्ड टेस्ट गर्नु पर्दैन पाइलट स्टडी गर्नु नपर्ने पनि सक्छ यु कैन युज डाइरेक्टली त्यसमा लेस रिस्क भयो तर तपाईले नेपालको कन्टेक्स्टमा क्वेसन राख्न पाइन्छ गजबसँग पाइन्छ त्यो नै रिसर्च तर त्यो क्वेसनले तपाईको एड गरेको गरेन भ्यालु गरेको गरेन भन्नको लागि पाइलट टेस्ट गरेर त्यसको डेटा तपाईले हेर्नै पर्छ त्यसलाई डाइरेक्टली तपाईले रिसर्चमा प्रयोग गर्न पाउनुहुन्न विदाउट डुइङ पाइलट टेस्ट किनभने पाइलट टेस्टमा हामीले एउटा क्वेसनहरु कुन क्वेसनले काम गर्यो गरेन भन्ने कुरा चाहिँ सिक्ने मौका पाउँछौँ ओके थ्यांक यू सर क्वेसनहरु थपियो भने भ्यालिडिटी चाहिँ चेक गर्नै पर्यो हस् सर हस् नमस्कार त्यसपछि हाम्रो गणेशजीको चाहिँ क्वेसन प्लिज गणेशजी नमस्ते नमस्ते मेरो चाहिँ सर दिपेन्द्र सर विजय सर मेरो दुईजनै अब गुरु नै पर्नुभयो है यो नर्मालिटी टेस्ट गर्दाखेरि सर जस्तो नर्मल डिस्ट्रिब्युसन सामान्यतया -1.96 टु +1.96 भनेर सरले हामीलाई पढाउनु भएको थियो हैन अनि स्क्युनेस कर्टोसिसको पनि कुरा आउँदो रहेछ नल हाइपोथेसिस एक्सेप्ट रिजेक्टको पनि कुरा आउँदो रहेछ अनि हामीले कुन कुन एसेम्पसन्सलाई मान्ने यदि मानिलियौं नल हाइपोथेसिस रिजेक्ट भयो अब हामीले त्यसलाई त्यो डाटालाई नर्मल मान्ने कि नमान्ने यसमा अलिकति क्लारिफाई गरिदिनु भयो भने म धन्य हुने थिएँ सर थ्यांक यू स्योर म स्टार्ट गर्छु विजय सरले एड गर्नु होला मैले केही अब यो नल हाइपोथेसिस रिजेक्ट भएपछि चाहिँ तपाईको नर्मालिटी डिसाइड गर्ने होइन पहिला सुरु तपाईको हाइपोथेसिस टेस्टिङ गर्नुभन्दा अगाडि नै नर्मालिटी हेर्ने हो के डेटाको तपाईले एउटा भेरी सिम्पल कुरा के छ भने तपाई एक्सेलमा अथवा एसपीएसएसमा यु क्यान प्लट हिस्टोग्राम हैन डेटा अब्जर्भ तपाईको चाहिँ जुन डिपेन्डेन्ट भेरिएबल अथवा अब्जर्भ डेटा छ त्यसलाई प्लट गर्दाखेरि तपाईले यु क्यान सी द वेदर इट फलोज नर्मल डिस्ट्रिब्युसन अर नट अब यो अलिअलि हल्का स्क्यू भयो भने तपाईले यु क्यान मेक अ कमेन्ट अबाउट इट यु क्यान क्वेसन द इन्टरप्रिटेसन हैन अब त्यसमा तपाईको टेस्टहरु नै छ हाउ टु टेस्ट फर नर्मालिटी भनेर तपाई रिसर्चहरु पाउन सक्नुहुन्छ पनि हैन र चाहिँ प्लिज बिफोर यु डु द हाइपोथेसिस टेस्टिङ चेक द एसम्पसन अब हाइपोथेसिस टेस्टिङ गर्दाखेरि तपाईले टी टेस्ट प्रयोग गर्नु भएको छ कि रिग्रेसन प्रयोग गर्नु भएको छ कि एनोभा अथवा काई स्क्वायर टेस्ट के गर्नु भएको छ त्यो भन्दा पहिला एसम्पसन ओके सर अनि यो हिस्टोग्रामको रेन्ज हुन्छ सर कुनै अब मोस्टली त्यहाँ तपाईको चाहिँ अब यो चाहिँ इनफ स्क्युनेस कर्टोसिस स्क्युनेस तपाईले भने जस्तै हैन त्यसको भ्यालु पनि दिन्छ दिनलाई तर मोस्टली हामी चाहिँ एउटा कमनली भिजुअली लुक गर्दाखेरि तपाईको प्लट चाहिँ जुन गस बेल कर्भ हुन्छ नि त्यो त्यो छ कि छैन भनेर एउटा भिजुअली इन्स्पेक्ट गर्ने नै हो जनरली ओके थ्यांक यू सर सर मैले यसमै गणेश सर क्वेसनबाट क्वेसन जोड्न चाहे सर मेरो यही सम्बन्धित सर यसमा चाहिँ तपाईको हिस्टोग्राम गर्दा तपाईको नर्मालिटी मतलब हिस्टोग्रामको सेप ठिकै आयो अनि तर कर्टोसिसको भ्यालु पनि रेन्जमा छ स्क्युनेसको भ्यालु चाहिँ थोरै तलमाथि भयो भने अब यसले हामीले मान्न सक्छौं सक्दैनौं अब मिलाउनु पर्ने केही हुन्छ कि त्यसमा अब अनि तपाईको पी भ्यालुमा पनि तपाईको 0.05 भन्दा लेस हुँदा काम गर्ने भयो के रे नियरली आउँदाखेरि चाहिँ अब त्यसलाई कमेन्ट गरेर हाम्रो रिसर्चलाई मान्न सकिन्छ सकिदैन सर द्याट्स भेरी गुड क्वेसन भेरी कमन क्वेसन हो त्यही भएर तपाईको पी भ्यालु नियर 0.05 भनेको अब मेरो चाहिँ पी भ्यालु सिग्निफिकेन्ट नभए पनि यसको चाहिँ क्लोज थियो भनेर 0.06 छ भनेर त्यसलाई चाहिँ एक्जाजरेट गर्न पाइदैन एउटा इथिकल कुरा हुँदैन हैन अब एउटा त्यही भएर त प्रायोरी हाइपोथेसिस र पोस्ट हक एनालिसिस भन्ने हुन्छ नि त हैन यु अलरेडी डिटरमाइन 0.05 भनेपछि रिजेक्ट भन्छ रिजेक्ट भयो तर डोन्ट गेट टु एक्साइटेड जस्ट बिकज यु रिजेक्टेड अल हाइपोथेसिस त्यही भएर हामीले कन्फिडेन्स इन्टरभललाई प्रमोट गरेको छु मैले चाहिँ प्लिज लुक हैन अनि स्ट्रेन्थ अफ तपाईको फाइन्डिङ जुन छ नि इफेक्ट कतिको मिनिङफुल इफेक्ट हो त भन्नको लागि त्यही भएर इफेक्ट साइज भन्ने हुन्छ के तपाईले त्यो हेर्नु भयो भने चाहिँ अनि अब तपाईको क्लोजर टु छ भने पनि तपाईको कन्फिडेन्स इन्टरभल हेर्नु भयो भने त्यसलाई चाहिँ अलिकति मान्छेलाई चाहिँ इन्करेज गर्छ हो हाम्रो एउटा चाहिँ जेनरल प्र्याक्टिस यसलाई पब्लिकेसन बायस भन्छ किनभने ओन्ली
एउटा स्ट्याटिस्टिकल सिग्निफिकेन्ट रिजल्टलाई मात्र पब्लिस गर्ने हुनाले नै यो विकृतिहरू आएको हो केही रूपमा। किनभने मानिसहरूले रिसर्च गर्यो, डेटा कलेक्सन गर्यो, आउटलायर चाहिँ यो मैले 5 वटा डेटा डिलिट गरिदियो भने त मेरो स्ट्याटिस्टिकल सिग्निफिकेन्ट आउँछ भनेर गरेका जस्ता प्र्याक्टिसहरू पनि सुनिएको छ। त्यो भनेको अनइथिकल हो, त्यो भनेको तपाईँको एकदमै ह्युजली मिस्टेक हो भनौँ न। त्यसले चाहिँ त्यस्तो चाहिँ गर्न पाइँदैन। अब एउटा कहिलेकाहीँ मेजरिङ इन्स्ट्रुमेन्टमा कहिलेकाहीँ अब्जर्भेसन गर्दाखेरि एरर भएर एउटा सबैको डेटाहरू चाहिँ तपाईँको नर्मल डिस्ट्रिब्युसन थियो, एउटा डेटा चाहिँ एकदमै एक्सट्रिममा गयो थियो भने यु क्यान एलिमिनेट द डेटा फ्रम यर एनालिसिस। किनभने त्यो एलिमिनेट गर्दाखेरि नर्मल्ली डेटाले आफ्नो एसम्सन चाहिँ मिट गर्छ भने तपाईँले तर रिपोर्ट गर्नु पऱ्यो क्या डिस्कसन सेक्सनमा लेख्दाखेरि। मसँग यस्तो थियो, मैले चाहिँ 75 पार्टिसिपेन्टबाट डेटा कलेक्सन गरेको थिएँ, तर एउटा पार्टिसिपेन्टको डेटा अथवा दुईवटा पार्टिसिपेन्टको डेटा चाहिँ एक्सट्रिमली फार भएको हुनाले चाहिँ मैले त्यसलाई चाहिँ ड्रप गरेँ एनालिसिसबाट भनेर चाहिँ रिपोर्ट चाहिँ गर्नु पऱ्यो। एउटा एथिकल प्र्याक्टिस। ओके सर, थ्याङ्क यू सर। थ्याङ्क यू भेरी मच। हाम्रो समय पनि लगभग 7:02 पनि भइसकेको छ। म यो फोरममा 2-3 मिनट एक्स्ट्राको लागि मैले रिक्वेस्ट गरेँ। हामी नमस्ते सर। 7:05 मिनटसम्म हामी बस्छौँ। राजजी, तपाईँ क्वेसन एकदम छोटोमा राखिदिनु होला। हुन्छ सर। थ्याङ्क यू सर यो अपर्च्युनिटीको लागि। मैले फेसबुकमा हेरेर यो आज जोइन गर्न पाएँ र एकदम राम्रो डिस्कसन भयो। मैले पनि अलिकति यो रिसर्चसँग प्राय स्टुडेन्टहरूसँग काम गर्दाखेरि कन्फ्युजन प्राय के हुन्छ भन्दाखेरि जस्तो हामी पपुलेसनबाट स्याम्पल लिने हो कि होइन, नम्बर 1। अर्को यहाँ प्रोबेबिलिटी र नन प्रोबेबिलिटीको इन्फरेन्ससँग रिलेसन छ कि छैन, किनभने मोस्टली भ्यालेट गरेको देख्छु नि होइन, पढेको एकातिर होइन, प्र्याक्टिस भएको अर्कोतिर, इभेन इन्डेक्स जर्नलमा होइन, पबमेड इन्डेक्स जर्नल होइन, एकदमै बढी इम्प्याक्ट फ्याक्टर भएको जर्नलमा होइन। अनि खास गरेर हस्पिटल बेस्ड स्टडीहरूमा नि अब पपुलेसन प्राय हो, अब कसरी डिफाइन गर्ने होइन। अनि त्यहाँ प्रोबेबिलिटी स्याम्पलिङ सम्भव छ कि छैन। अनि सुकै फेरि प्यारामेट्रिक टेस्ट लगाइदिन मिल्ने कि नमिल्ने होइन, किनभने मोस्ट अफ द मैले इभन पबमेड क्लिनिकल साइडको मैले कुरा गर्दैछु। इभन आरसिटी स्टडिजमा मैले के देखेको छु भन्दाखेरि अस्ति कोरोनाकै बेला मैले एनएचआरसीको फोरममा 1-2वटा आरसिटी ट्रायलमा म बस्न पाएको थिएँ। अब त्यहाँ पपुलेसन र स्याम्पलको कुरै गरेका थिएन कि, WHO फन्डेड होइन अब स्टडी होइन, अब त्यहाँ स्याम्पलको कुरै छैन क्या, पपुलेसनको कुरै छैन कि, डिफाइनै गरेका छैन कि। मतलब त्यो लेभलसम्मको स्टडीमा अब त्यो देखिनु भनेको यो ठिक बेठिक होइन। मैले यहाँ खासमा जोड्न खोजेको त्यही पपुलेसनबाट स्याम्पल, अर्को प्रोबेबिलिटी, अर्को इन्फरेन्स। जुन हामी इन्फरेन्स भनेकै हामी पपुलेसनबाट स्याम्पल हामी लिन्छौँ र स्याम्पलबाट पपुलेसनमा जेनरलाइज गर्नलाई इन्फरेन्स त भन्नुको मतलब यहाँ प्यारामेट्रिक र नन प्यारामेट्रिकको खासमा मैले कुरा गर्न खोजेको कि स्याम्पलिङ मेथड इम्पोर्टेन्ट छ छैन। मैले यहाँ एकैछिन है दिपेन्द्र सर, मैले यो 7:04 भएको छ, हामी 10 मिनटसम्म है 7:10 मिनटसम्म बस्छौँ है सर। ओके सर, ओभर टु यु दिपेन्द्र सर। त्यो एकदमै इम्पोर्टेन्ट छ, किनभने तपाईँको स्याम्पलिङ द होल हाम्रो नेचर नै स्याम्पलिङमा चलिरहेको छ कि। किनभने हामीलाई पपुलेसन त सम्भवै छैन, हामीसँग रिसोर्सेस पनि छैन, त्यो फिजिबल पनि छैन होइन। त्यो हुनाले तपाईँले हस्पिटलको कुरा गर्नुहोस्, एउटा अभियसली तपाईँले जस्तो कन्भिनियन्स स्याम्पलिङ हो, हामीले त यहाँ त स्याम्पलिङको धेरै टच गर्न पाएनौँ, एउटा जेनरल सेसन भएको भएर होइन। एउटा कन्भिनियन्स तपाईँलाई अगाडि देखेको 5 जनालाई सोधेर तपाईँले जेनरलाइज गर्न त मिल्दैन होइन। त्यो हुनाले एउटा डेफिनेटली एउटा चाहिँ कन्भिनियन्ट स्याम्पल अफ तपाईँको चाहिँ 500 हुनु र स्ट्याटिस्टिकल एउटा चाहिँ एउटा स्याम्पलिङको 100 हुनुमा चाहिँ 100बाट गरिएको चाहिँ मोर जेनरलाइजेबल हुन्छ, यो बुझ्नु पऱ्यो कि। त्यही भएर स्याम्पलिङको पावर थियो तपाईँको कत्र स्टडीहरूमा भनौँ न। हामी यहाँ अमेरिकाको इलेक्सन, प्रेसिडेन्सियल इलेक्सनमा जुन ग्यालप पोलहरू भन्ने हुन्छ अथवा तपाईँको पेपरहरूमा माथि मार्जिन अफ एरर दिएको हुन्छ नि, उनीहरूले स्याम्पलिङको 1000 मान्छेलाई चाहिँ तपाईँ सर्वे गरेर उनीहरूले दे प्रेडिक्ट वाट्स गोइङ टु ह्यापन इलेक्सन द्याट हेज तपाईँको मिलियन्स अफ भोटर्स होइन। त्यो के भन्दाखेरि जस्ट प्रोबेबिलिटी, पावर अफ प्रोबेबिलिटी स्याम्पलिङ तपाईँले गर्नै पर्छ, त्यो नै एउटा स्ट्यान्डर्ड प्र्याक्टिस हो। र अनि त्यसपछि प्यारामेट्रिक नन प्यारामेट्रिक भनेको त तपाईँको भ्यारिएबल कस्तो छ, त्यसले एसम्सन मिट हुन्छ कि हुँदैन भन्ने कुरामा। अनि कुरा आयो नि विजय सरले भने जस्तो रिग्रेसन गर्न कि नगर्ने,
पहिला मेथड कुन युज गर्ने भन्दा पनि पहिला डेटा टाइप कस्तो छ र त्यसले कुन कुन सपोर्ट गर्छ सर यसैमा एउटा मैले पुच्छर क्वेसन टेल क्वेसन सोधिहालेँ जस्तो खालि प्यारामेट्रिक र नन प्यारामेट्रिक युज गर्नाले हामी खालि नर्मालिटी मात्रै मतलब जुनसुकै डेटामा नर्मालिटी हेर्ने हो कि त्यहाँ स्याम्पलिङको पनि एजम्पसन हेर्ने हो स्याम्पलिङ प्रोबेबिलिटी हो भने अनि बल्ल नर्मालिटी टेस्ट गरेपछि इफ इट इज नर्मल देन गो फर द प्यारामेट्रिक इफ इट इज नट नर्मल देन गो फर द नन प्यारामेट्रिक हो कि के हो स्याम्पलिङमा चाहिँ तपाईँको अब कभरेज बायसहरूको कुरा भयो भने अहिले भने नि तपाईँको स्ट्राटिफिकेसन गर्नु पर्यो जस्तो टर्कीको रिसर्च मैले गरेँ उनीहरूले चाहिँ थेसिसहरू हेर्दाखेरि टर्कीको दे क्यानट जस्ट सेलेक्ट 1 or 2 युनिभर्सिटी त बायस हुन्छ स्याम्पल उनीहरूले जेनरलाइज गर्न खोजेको छ टर्कीको सबै एजुकेसन साइन्सको विद्यार्थीलाई भने वाट दे डिड वाज दे डिड द स्याम्पलिङ बाई रिजन दे युज स्ट्राटिफाइड स्याम्पलिङ देन ओन्ली आई क्यान ट्रस्ट द्याट Oh, at least they use appropriate observation. Sampling is very critical. पहिला हैन तपाईको appropriate meeting त्यसमा पनि अब sampling मा पनि अब cluster design हो कि stratified हो कि there are different design-हरु छ त्यसको डिटेल हैन तर त्यो चाहिँ पहिला गर्नु होला अनि त्यसपछि मात्र appropriate गर्नु. अनि मैले पनि त्यही अब यो डिफरेन्ट प्रोग्रामहरु हेर्दाखेरि म खासमा यहाँ आईआरसी को एउटा मेम्बर सेक्रेटरी पनि हो एउटा मेडिकल कलेजको. अनि म प्राय म हेर्छु के यो 5-7 वर्षदेखि अब हेर्दा यो बोल्दा म फेरि एक्लो मात्रै हुन्छु के. राज सर यो कस्तो छ भने नि अब सरले त्यो जर्नलको कुरा पनि गर्नुभयो जर्नलको प्रोसेस पनि हामीलाई थाहा छँदैछ सर है हजुर तपाईको रिभ्यु गर्ने प्रोसेसमा तपाईको 2-3 जना कहाँ जान्छ हैन उहाँसँग जति जे नलेज छ त्यो अनुसार उहाँले चाहिँ एक्सप्लोर गर्ने हो है त्यो अनुसारको पेपरहरु आए त्यही अनुसारको पेपरहरु आइरहेको छ मोस्ट अफ द पेपरमा अघि डिपेन्ड सरले पनि भन्नुभयो के त अनुभव युज गर्नको लागि त त्यसको अजम्पसन्सहरु चाहिँ फलो अप हुनु पर्यो नि त यहाँ कुरै त्यसै अजम्पसनै अजम्पसन चाहिँ फलो भएको हुँदैन अघि सरले जे पाइ त एसपीएसएस छ वी गार्बेज इन गार्बेज आउट हो खाली त्यही भइरहेको छ अनि पी भ्यालु चाहिँ चाहिन्छ 8 वटा डेटामा एनोभा युज गरिरहेको छ सर रिपोर्टेड जर्नलमा त्यो पेपर निस्किएको छ फेरि त्यहाँ अब त्यसैलाई अरूले फलो गर्ने भने मेरो कन्सर्न खासमा के भन्दाखेरि जस्तो अहिले मैले यो गाइड गर्दाखेरि हजुर इभन एमडी एमएस डीएम ई लेभलको प्लस इभन फ्याकल्टी क्लिनिकल फ्याकल्टी किनभने फाइनली अरू सेक्टर त मान्छे मर्ला नमर्ला यो भनेको त मान्छे मर्नु र बाँच्नु अनि यो ठाउँमा जसले जर्नलको आर्टिकल लेख्छ वा रिसर्च गर्छ वा जसले पब्लिश गर्छ वा जसले युटिलाइज गर्छ इन्फर्मेसन आर्टिकलबाट अनि जब त्यो पब्लिस्ड आर्टिकलै साइन्टिफिक छैन अब पब्लिश त छ बट नट साइन्टिफिक हैन यी साइन्टिफिक भ्यालिडिटीका कुराहरू रोबस्टनेसका कुराहरू हुँदैन अनि त्यो चीज भोलि गएर पेशेन्टमा इभन तपाईको एकदम रिपोर्टेड जर्नलमा त्यस्तो भएर आइरहेको छ मैले अब नेचर भन्छ नि नेचर मैले इभन नेचर ल्यान्डसेट पब्मेड इन्डेक्स एकदमै रेपुटेड हैन तर पढ्दै गयो न मेथोडोलोजी लेख्या हुन्छ न स्याम्पलिङ लेख्या हुन्छ पब्लिश छ त्यो समस्या छ फेरि अब इभन के भने त्यसैमा बेस भएर मेडिकल प्र्याक्टिसहरु गरिरहेको केसहरु छ बाहिरतिर त छ त्यसकारण म चाहिँ बोल्छु तर एक्लो हुन्छु हैन सर यो बोल्ने कुरो चाहिँ छोड्नु हुँदैन सर एक्लो होस् या जेसुकै होस् आफूले भन्ने कुरो चाहिँ तारो भन्ने के होइन त्यो चाहिँ एकदम सरले सही कुरा गर्नुभयो अहिले नेचरको कुरा गर्नु मैले यही किताब मैले 2-4 वटा पोइन्टहरु मैले यसबाट लिएर आएको हो यो प्रेजेन्टेसनमा त्यो कर्नेलको एउटा चाहिँ पीएचडी गरेको विद्यार्थीले लेख्नु भएको किताब हो यसमा साह्रै राम्रो तरिकाले लेख्नु भएको छ स्ट्याटिस्टिक्स गन रङ भनेर यसमा पनि भनेको छ धेरै पेपरहरु साइट भएको छ अब नेचर जस्तो प्रेस्टिजियस एउटा चाहिँ कत्रो विद्वानहरुले छानेको भने नि मैले सबैभन्दा बढी विकनेस देखिएको क्षेत्र चाहिँ मेडिकल साइन्स हो यसमा किनभने ब्रिलियन्ट विद्यार्थीहरु सबभन्दा हरेक कन्ट्रीमा टप लेभलको विद्यार्थीहरुले पढ्ने विद्यार्थीहरुलाई उनीहरुलाई एडेक्वेट स्ट्याटिस्टिकल ट्रेनिङ भएन त्यही भएरै जस्तो विजय सरले गर्नुभएको यो क्वालिटी कन्ट्रोलका इनिसिएटिभहरु यो जस्ट सुरुवात मात्र यसमा हामीले बढी यस्ता कार्यक्रमहरु गर्न सकिन्छ बढी डिस्कसन गर्न सकिन्छ एक्लो भएर केही फरक पर्दैन सर कुनै दिन मान्छेले रियलाइज गर्छ कि यो कुरा यसरी स्टार्ट भएको थियो के मिस्टेक हुँदो रहेछ हामी मात्र होइन अनि ती रिभ्युअरहरु ती फ्याकल्टीहरुले पनि उनीहरुले पनि तपाईहरुको जे ट्रेनिङ लिएका थिए उनीहरुको पनि क्षमता त त्यही नै भयो हाम्रो पनि त्यही हो हामीमा पनि त बायस छ हाम्रो पनि मिसकन्सेप्सन अझै छ वी आर लर्निङ एभ्री डे त्यही भएर के गर्नु पर्यो भन्दाखेरि यसलाई सेल्फ लर्निङलाई कन्टिन्यू गर्ने र चाहिँ एउटा लाइफ लङ लर्निङ हुनु पर्यो भन्ने चाहिँ यसलाई इम्प्याक्ट छ थ्यांक यू भेरी मच अब एक्लो रहेन छु थ्यांक यू भेरी मच अब हामी लगभग अन्त्यमा छौं अहिले र अन्तिममा चाहिँ मैले के भन्न चाहे यहाँ भने यस्तो यो कार्यक्रम मैले
दिपेन्द्र सरसँग जुन चाहिँ यो कोअर्डिनेसनमा यो कार्यक्रम गऱ्यौँ, यो कार्यक्रम हामीले कन्टिन्यू अगाडि जान्छ है, कन्टिन्यू जान्छ। र मैले यहाँहरूलाई एउटा चाहिँ फेरि एउटा सानो जानकारी के गराउन खोजेँ भने यो हामीले गरेका कामहरूलाई है एउटा ग्रुपमा सेयरिङ गर्ने हामी बानी बसायौँ भने यस्तो किसिमको डिस्कसन्सहरू फर्दर हुँदै जान्छ। त्यस कारणले स्लाइड फर योर इन्फर्मेसन हामीले एउटा नेसनल कन्फरेन्स गर्दैछौँ फेब्रुअरी 1 र 2 मा अपरेसन रिसर्च सोसाइटी नेपालले। र त्यस्तै गरेर मे 9-10 मा हामीले काठमाडौँमा 3rd वर्ल्ड रिसर्च कन्फरेन्स अन साइन्स टेक्नोलोजी म्यानेजमेन्ट एन्ड सोसल साइन्स भनेर हामी गर्दैछौँ, काठमाडौँमा हुँदैछ यो। र त्यस्तै गरेर 23 मा अर्को एउटा चाहिँ ग्रान्ड प्रोग्राम हुँदैछ एसिया पेसिफिक क्वालिटी अर्गनाइजेसन्स इन्टरनेसनल कन्फरेन्स अन क्वालिटी भनेर नोभेम्बर 21-23 मा। यो हाम्रो अहिलेसम्मको चाहिँ यो चाहिँ हामीले के त भन्दाखेरि यो लास्ट तेस्रो देखाएको चाहिँ यो ग्रान्ड नै हुन्छ र क्वालिटी विशेष गरेर फोकस हामी क्वालिटीलाई फोकस गरेर यो कार्यक्रमहरू गर्छौँ। यो जानकारी यहाँहरूको जानकारीको लागि मैले यो इन्फर्मेसन यहाँ दिएँ। र यो कार्यक्रम नट ओन्ली द यो डिस्कसन भने एनपिकेसियनले यो इनिसिएट गर्यो र फर्दर अरू विभिन्न चाहिँ इन्स्टिट्युसनहरूबाट चाहिँ हुनसक्छ। यस्तो किसिमको छलफललाई हामीले एउटा ग्रुप डिस्कसनको रूपमा कन्टिन्यू गरौँ, विभिन्न फोरममा हुनसक्ला, कन्टिन्यू गर्छौँ नै भन्ने चाहिँ आश्वस्त गर्दै मैले चाहिँ यहाँ मुकुन्द सरलाई हाम्रो यो संस्थाको अध्यक्ष मुकुन्दजीलाई चाहिँ धन्यवाद ज्ञापन र यो सर्टिफिकेसन गर्ने चाहिँ प्रोग्रामको लागि मैले मुकुन्द सरलाई रिक्वेस्ट गरेँ। मुकुन्द सर, ओभर टु यु। मुकुन्द सर, अनम्युट। सर, थ्याङ्क यू सर, थ्याङ्क यू विजय सर। पहिला हाम्रो अब परम्परागत अनुसार पहिला सर्टिफिकेट नै हामीले प्रोभाइड गरौँ दिपेन्द्र सरलाई, त्यसपछि हामी धन्यवादको चाहिँ केही शब्दहरू बोलाएर टुङ्गाउनु भएको। सर सर्टिफिकेट सर अनि स्क्रिनमा देखिएन सर। आयो सर? आयो सर, आयो। नमस्ते यहाँहरू सबैलाई हार्दिक नमस्कार। हाम्रो परम्परा अनुसार म सबैलाई सर्टिफिकेट चाहिँ हाम्रो संस्थाबाट चाहिँ नि दिपेन्द्र सरले प्रस्तुत गर्न चाहन्छु। त्यसको लागि म बोर्ड छु, यहाँ पढेर सुनाउँछु। नेटवर्क फर क्वालिटी प्रोडक्टिभिटी एन्ड कम्पिटिटिभ्स नेपाल सर्टिफिकेट अफ एप्रिसिएसन्स। दिस सर्टिफिकेट इज प्राउडली प्रेजेन्ट टु Dr. Dipendra Subedi, Principal Research Scientist, Pearson, Washington, D.C., for sharing his knowledge on quality of statistical analysis in thesis or dissertations. Coordinator Dr. Vijay Lal Pradhan, Learning and Sharing, NQPCN. Sir, हाम्रो तर्फबाट यो चाहिँ स्वीकार गरिदिनु होला अनुरोध छ दिपेन्द्र सरलाई। अब म हाम्रो चाहिँ अब कन्क्लुडिङ चाहिँ भोट अफ थ्याङ्क्सको हिसाबमा सबभन्दा पहिले त डेफिनेटली दिपेन्द्र सरलाई चाहिँ नि एकदम आफ्नो चाहिँ एक्सपिरियन्स, आफ्नो चाहिँ नि नलेज चाहिँ नि हाम्रो सेसनमा आएर आउनु भई सेयर गरिदिनु भएकोमा यहाँले हाम्रो चाहिँ नि संस्थाको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हार्दिक चाहिँ नि अब इन फ्युचरमा पनि यस्तै सेसनहरू भइरोस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। र साथै चाहिँ आजको सेसनमा चाहिँ नि हामीलाई चाहिँ नि मोर इन्टरेक्टिभ गरिदिनु भएर प्रश्नहरू उठाएर सेसनलाई चाहिँ मोर लाइभली बनाइदिनु भएकोमा म हाम्रो पार्टिसिपेन्ट चाहिँ के भन्छ रोजी म्याम, श्रीराम सर, गणेश निरोला, राज मेहता सरलाई चाहिँ नि हार्दिक धन्यवादको साथसाथै सबै चाहिँ नि उपस्थित चाहिँ नि सहभागी चाहिँ नि आदरणीयहरूलाई चाहिँ नि इन्क्युबेसनको तर्फबाट म धन्यवाद दिन चाहन्छु। साथै टेक्नोलोजी सपोर्टको रूपमा चाहिँ नेसनल रिसर्च एजुकेसन नेपाल रिसर्च एन्ड एजुकेसन नेटवर्कलाई चाहिँ धन्यवाद दिन्छु। म अब दुई शब्द यहाँ चाहिँ मेरो आफ्नो चाहिँ नि ओपिनियन, यहाँ धेरै चाहिँ नि थेसिस र डिसर्टेसनमा चाहिँ नि जुन कुराहरू भइरहेको भयो र अघि सर दिपेन्द्र सरले भन्नुभयो मूलतः दुईवटा पार्ट भयो, हार्डवेयर र सफ्टवेयर स्किलको कुरा हो र उहाँले पनि यो पनि भन्नुभयो कि धेरै महत्त्वपूर्ण चाहिँ नि सफ्टवेयर स्किल हो होइन, र त्यो टिमवर्कमा चाहिँ नि रिसर्च वर्क हुन सक्दैन। इन्डिभिजुअलमा त हामी नेपालीहरू अगाडि होला तर टिममा चाहिँ हामी ल्याक हो कि भन्ने खालको सरले उठाउनु भयो होइन। र सफ्ट स्किलको खास गरी थेसिस र डिसर्टेसनमा पनि योभन्दा अगाडि पनि हाम्रो डाक्टर रामप्रसाद खतिवडा सरले पनि यो रिसर्च आर्टिकलहरूमा स्ट्याटिस्टिकल कसरी रङ युज हुन्छ
भनेर पनि सेसन भएको थियो हैन। र अब त्यो आर्टिकल भन्दा पनि अब थेसिस र डिसर्टेसनमा मलाई के लागिरहेको छ, नेपालमा थेसिस र डिसर्टेसनमा हामी नेपाल नर्मली लेख्छौँ पार्शियल रिक्वायरमेन्ट फर द फलाना डिग्रीको लागि भनेर लेख्छौँ। साँच्चै भन्यो भने पार्शियल रिक्वायरमेन्ट नै जस्तो चाहिँ भएको जस्तो लाग्छ नेपालमा चाहिँ नि, कि डिग्रीको लागि कसरी चाहिँ नि सिध्याउने, थेसिस कसरी सिध्याउने, त्यसरी कसरी चाहिँ नि कोर्स सकाउने भन्नेतिर बढी ओरिएन्टेडहरू चाहिँ नि नेपालमा देखिन्छ। त्यसले गर्दाखेरि पनि त्यसको जुन चाहिँ कन्क्लुजन र जुन रिजल्ट हो त्यो रिजल्ट चाहिँ आज रिसर्चको एक्सपेक्टेसन अनुसार चाहिँ नि नआएको भन्ने चाहिँ मलाई लाग्छ। मलाई चाहिँ यो मेरो फिलिङ हो। मेरो पनि के भन्छ टिचिङ चाहिँ नि फ्याकल्टीमा मेरो लामो एक्सपिरियन्स हिसाबमा जसरी हुन्छ युनिभर्सिटीको रिक्वायरमेन्टलाई पुरा गर्ने अनि चाहिँ नि सकाइहाल्ने, कोर्स सकाइहाल्ने भन्नेतिर छ। त्यस कारण महत्त्वपूर्ण कुरा नै थेसिस एउटा रिसर्च हो, डिसर्टेसन रिसर्च हो र रिसर्चबाट एउटा नयाँ कुराहरू चाहिँ नि उजागर गर्नुपर्छ र त्यसले चाहिँ नि साइन्सलाई चाहे सोसियल साइन्स चाहे टेक्नोलोजीमा चाहिँ नि कन्ट्रिब्युसन दिनुपर्छ भन्ने खालको चाहिँ नि एटिच्युड र चाहिँ कन्सेप्टलाई लिएर त्यसमा चाहिँ नि डेडिकेटेड भयो भने मेरो विचारमा कति इररहरू जुन छ त्यो इररहरू चाहिँ नि ओमिट हुन्छ होला भन्ने मलाई चाहिँ नि यो मेरो पर्सनल ओपिनियन हो, त्यस्तो लाग्छ। यति भन्दै म अब अन्तिममा यो हाम्रो कार्यक्रमलाई टुङ्गाइदिनलाई म चाहिँ नि विजयलाल सरलाई चाहिँ नि यो ह्यान्डओभर गर्छु। विजय सर, थ्याङ्क यू भेरी मच। थ्याङ्क यू अध्यक्षज्यू र सम्पूर्ण यहाँ सहभागी साथी मित्रहरू। यहाँ केही साथीहरूले लेख्नु भएको छ, अब यो कार्यक्रमको निरन्तरता यस्तो कार्यक्रमहरू फेरि हुनुपर्छ भन्ने कुरो चाहिँ आएको छ। यो अवश्य हुनेछ। अब यसको जानकारी हामी त मूलत अहिले फेसबुकबाटै सबै साथीहरूलाई जानकारी गराएको हौँ र यसको जानकारी कन्टिन्यू रूपमै फेसबुक मार्फत नै आउनेछ भन्दै आजको यो कार्यक्रम चाहिँ यहीँ समापन भएको घोषणा गर्दछु। हस् त, नमस्कार। नमस्ते सबैजनालाई धन्यवाद।